सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा कर्पूरगौरं करुणावतारं संसारं सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। नमस्कार, जय शम्भो। सम्पूर्णमा आजको यस पावन रात्रिको समयमा भगवान शिव शंकर महादेवको अनुकम्पाले आजको हाम्रो प्रेममय मिलन भइसकेको छ। सदा झैं सनातन गौ संरक्षण युएको भक्तिमय सत्संगमा हामी सबैजना उपस्थित भइसकेका छौं। हरेक दिन सोमबारबाट शनिबारसम्म जुम भर्चुअल मार्फत सनातन गौ संरक्षण परिवारको फेसबुक लाइभ मार्फत र जुम भर्चुअल मार्फत हाम्रो चाहिँ दैनिक सत्संगहरू हुने गर्दछन् र हजुरहरूले हाम्रो चाहिँ सनातन गौ संरक्षणको फेसबुकलाई फलो गरेर पनि हाम्रा सत्संगहरूलाई श्रवण गर्न सक्नुहुनेछ। परम्परागत गाई पालन पोषण, कामधेनु गाईको संवर्धन तथा कामधेनु गाईबाट प्राप्त हुने दूध, दही, घिउ, मोही अनि पञ्चगव्यको आध्यात्मिक तथा वैज्ञानिक महत्त्वको बारेमा जनचेतना जगाउने हाम्रो मूल उद्देश्य रहेको छ। हामी देश विदेश जहाँ रहे पनि हाम्रो संस्कार संस्कृति र हाम्रो धर्मलाई जोगाइराख्नु पर्दछ भन्ने मुख्य उद्देश्यका साथ हामी सबै दैनिक नेपालबाट गुरुहरू बोलाएर अध्यात्म सम्बन्धी ज्ञानहरू दिँदै आफू पनि अध्यात्ममा प्रवेश गर्नु र सबैलाई प्रवेश गराउँ भन्ने हाम्रो मूल मर्म रहेको छ। जुम मार्फत र फेसबुक लाइभ मार्फत हामीलाई हेरिरहनु भएको सम्पूर्ण दिव्य आत्माहरूमा सत्संगी अनुरागहरूलाई म सागर दाहाल एवं सनातन गौ संरक्षण परिवारको तर्फबाट यथोचित नमन एवं हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। यहाँहरूलाई अवगत छ, श्रावण महिनाको पावन अवसरमा श्रद्धेय गुरुदेव पण्डित नारायण प्रसाद पौडेल र मनिष पराजुली ज्यूको मुखारबिन्दबाट हामीले शिव महापुराण महिमा श्रवण गरिरहेका छौँ। हाम्रा गुरुदेवहरूको पनि उपस्थित भइसकेको छ। म गुरुदेवहरूलाई हार्दिक नमन एवं स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस जुम सत्संगमा उपस्थित हुनुभएका सम्पूर्ण आध्यात्मिक चिन्तनशील सत्संग अनुरागीहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदै गर्दा स्वस्ति वाचनलाई अगाडि बढाइदिनु हुनको लागि हाम्रा श्रद्धेय गुरुदेव मनिष पराजुलीज्यूलाई हार्दिक
स्वागत गर्दछु। ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वजः मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरिः हरिः ओम मा स्वस्ति न इंद्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्ददातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिजत्राः स्थिरैरङ्गैतिष्ठुवाघुंसस्तनूभिर्भ्यशे महिदेवहितं जदायुः द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरे व शान्तिः सामा शान्तिरेधि जतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो वयन्नः पशुभ्यः ओम शान्तिः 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 सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु। जय शिव शंकर जय महादेव, जय शिव शंकर जय महादेव, जय हो प्रभु अब दर्शन दे। विशेष धन्यवाद श्रद्धेय गुरुदेव मनिष पराजुलीज्यूलाई। अब हामी पुष्पाञ्जलीतिर अगाडि बढिरहेका छौँ। सम्पूर्ण भक्त सज्जनहरूलाई एकाग्र मुद्रामा रहेर नमस्कार गरेर सकेसम्म सबैले भिडियो अन गरेर एकाग्र भएर पुष्पाञ्जली सुनेर चाहिँ सुनिदिनु होला भन्दै पुष्पाञ्जली अगाडि बढाउनु हुनको लागि श्रद्धेय गुरुदेव नारायण प्रसाद पौडेल गुरुदेवलाई स्वागत गर्दछु। वन्दे देवोमापति सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनाशयं च वरदं वन्दे शिवं शङ्करम् एतौ शङ्खकपालभूषितकरौ मालातिमालाधरौ देव्यौ दारवतीमशाननिलयौ नागादिगो वाहनौ विद्रक्षौ बलिदक्ष यज्ञमथनौ मेघादिराजा प्रभौ पापां त्यरतां सदा हरिहर श्रीशैलजावल्लभम् आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजाते विषयोपभोगरचना निन्द्रा समाधि स्थितिः संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो
यद यद कर्म करोति तद तदखिलं शम्भो तवाराधनम् ध्याय नित्यमये समृदतगिरिनिभं चारुचन्द्रावतंसम् रत्नाकल्पज्वलाङ्गपरशुमृगवरां विधिहस्तं प्रसन्नम् पद्मासीन समस्तविस्तृतमवरगणैः व्याघ्राकृतिं वसानम् विश्वाद्यं विश्वबीजनिखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम् यो धत्ते निजया ययैव भुवनाकारं विकारोज्जितो यस्याहु करुणा कटाक्ष विभवौ स्वर्गापवर्गाभिधौ प्रत्यग्बोध सुखादयं हृदि सदा पश्यन्ति यं योगिन सस्मै शैलसुता चितान्धर वपुषे ससन्नमस्तेजसे ॐ ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधस्सः गुरो च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानितानि पुष्पाञ्जलिं सुखाय नित्यम् अनेन ध्यान मंत्र पुष्पाञ्जलि समर्पयामि भगवान् उमामहेश्वराभ्यां नमः भगवान् साम्ब सदा शिवाय नमः सर्वेभ्यो देवेभ्यो नमः भक्तवत्सल भगवान को जय गौरी शंकर भगवान को जय शिव पुराण सत्संग ज्ञान महायज्ञ को जय समस्त भक्तर भगवान को जय जय श्री पार्वती पतय हर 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 महादेव शंभो। आज फेरि मनको दुःख पोख्छु हजुरसित धन्यवाद आदरणीय गुरुदेवलाई। मैले चाहिँ पुष्पाञ्जली पनि सकिसकेका छौँ र पछिल्लो समयमा उपस्थित हुने सम्पूर्ण भक्त सज्जनहरूलाई पुनः एकपटक हृदयबाट नै स्वागत गर्न चाहन्छु सनातन गौ संरक्षण परिवारको यस शिव महापुराण जुम सत्सङ्गमा। भक्त सज्जनहरू, हिजोको त्यसै गरी 10औं अध्यायमा हामीले भगवान विष्णु र ब्रह्माजीलाई पञ्चकृत साधनाको बारेमा भगवान शिवले दिनुभएको ज्ञान र उहाँहरूलाई शिष्य स्वीकार गर्नुभएको थियो भने त्यसै गरी 11औं अध्यायमा कसरी शिवलिङ्ग स्थापना गर्ने, कसरी चाहिँ शिवलिङ्गको पूजा गर्ने, कसरी प्राण प्रतिष्ठा गर्ने र कसरी चाहिँ त्यसको पूजा उपचार कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले ज्ञान लिएका थियौँ र शिवलिङ्गलाई हामीले कस्तो कस्तो तरिकाले बनाउन सकिन्छ भन्ने बारेमा पनि गुरुदेवले हामीलाई जानकारी दिनुभएको थियो। र त्यसै गरी 12औं अध्यायमा गुरुदेवका मुखारबिन्दुबाट हामीले शिव क्षेत्रको चाहिँ वर्णनको बारेमा हामीले श्रवण गरेका थियौँ। आज हामी 13, 14 र 15 अध्यायलाई चाहिँ श्रवण गर्नेछौँ। भक्त सज्जनहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु कि यदि कथा श्रवण गर्दै गर्दा यदि हजुरहरूसँग कुनै मनमा जिज्ञासा आयो भने, हजुरहरूले चाहिँ त्यस्तो कुनै पनि प्रश्नहरू राख्नु पर्यो भने हामी हजुरहरूलाई च्याट बक्स मार्फत लिङ्क उपलब्ध गराउनेछौँ। उक्त लिङ्कमा गएर हजुरहरूले गुरु समक्ष डाइरेक्ट आफ्ना जिज्ञासाहरूलाई राख्न सक्नुहुनेछ र गुरुदेवले हजुरहरूलाई उक्त च्याट बक्स म्यासेन्जर मार्फत हजुरहरूका जिज्ञासाहरूलाई पूर्ण गरिदिनुहुनेछ भन्दै अब ढिला नगरिकन आजको मनिष पराजुलीजीलाई हार्दिक स्वागत गर्दछु। जय शिव शम्भो। पंचकृत्य हुन्छ है प्रभु, पंचकृत होइन पंचकृत्य, 5 वटा कर्म, 5 कर्म। हजुर
ॐ शानन्दमानन्दवने वसन्तम् आनन्दकन्दं मृतपापवृन्दं वाराणसीनाथमनाथनाथं श्रीविश्वनाथं शरणं प्रपद्ये अवन्तिकायां विहितावतारं मुक्तिप्रदानाय च सज्जनानाम् अकालमृत्यो परिरक्षणार्थं वन्दे महाकालमहासुरेशं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि श्री हरे नमः श्री परमात्मने नमः। त्रयोदशोऽध्याय। ॐ सुत उवाच शृणुध्वं ऋषयः प्राज्ञशिवचित्रं विमुक्तिदं तदागमस्ततो वाच्ये लोकरक्षार्थमेव हि 50 कोटिविस्तीर्णस्य शैलवनकाननस्य शिवज्ञः हि पृथिवीलोकां धृत्वा च तिष्ठति। लोकां धृत्वा च तिष्ठति। 12 अध्याय त्रयोदशमा जानुहोस् प्रभु। त्रयोदश श्री ॐ श्री हरे नमः। श्री उवाच सदाचारयितो विद्वान् ब्रह्मणो नाम नामतः वेदाचारयितो विप्रहेतैरेकैकवाद्विजः अल्पचालुपवेदश्च क्षत्रिय राजसेवक किं चिदाचारवान् वैश्यके सेवाणि च कृतथा सूत्रप्रमाणैक्तः स्वयमेव हि कर्षकः असूयायुः परद्रोही चण्डालद्विज उच्यते पृथ्वीपालको राजा इति रे क्षत्रियां मतः धान्यादिकक्रयावान् वै शयितरो वणि उच्यते ब्रह्मक्षत्रिय वैश्यानां शुश्रूषः शूद्र उच्यते कर्षको वृषलोकीय इति रे चैव दस्यवः सर्वाहृषः प्राचीमुखश्चिन्तयेत् देवपूर्वकं धर्मानर्थां चतुष्क्लेशान् न्यायं च व्ययमेव च आयुर्द्वेषश्च मरणं पापं भाग्यं तथैव च व्याधि पुष्टि तथा शक्ति प्रातरुत्थानादिफलं निशान्त्याय मुसाज्ञेयामार्दं सन्धिरुच्यते तत्काले तुष्वमत्थाय विषविन्मुत्रे विसृज्य द्विजः गृहादूरतः गत्वा बहवतः प्रवतस्तथा उदङ्मुखः समाविश्य प्रतिबन्धं निदिङ्मुखः जलाग्नि ब्राह्मणादीनां देवानां न विमुख्यतः लिङ्गं पिधाय वामेन मुखमण्डिन पाणिना मलमृत् सृज्य चोत्थाय वैपस्यैव तन्मूलम् उद्धृतं न जलेने वैशौ चम्कुर्या जलाद् बहिः अथवा देव पित्रार्ष तीतार तीर्थावतरणं विना सप्तपापं च वा त्रिवान् गुदं संशोधयन् मृदा श्री हरे नमः। लिंगे कर्कटमात्रं तु गुदे प्रसूतिरिष्यति ततः उत्थाय पद्मस्थ शौचं गण्डुसमष्टकं येन केन तपत्रेण काष्ठेन जलजलाद् बहिः कार्यं संतर्जनीत्यं च दं तधावनमीरितिं जलदेवान् नमस्कृत्य मन्त्रेण स्नानमाचरेत् असक्तः कण्ठदग्नं वा कटिदग्नमथापि वा आजानु जलमाभिश्य मन्त्रस्नानं समाचरेत् देवदिस्तर्पयेत् वेदवां तत्र तीर्थजलेन च तौ तपस समादाय पञ्चकं छेन धारयेत् उत्तरीयं चकिं चैव धार्यं सर्वेषु कर्मसु नद्यादि तीर्थस्नाने तु स्नानं वस्त्रं न शोधयेत् वापि कूपगृहादातु स्नानदूर्धं नयेत् बुधः शिलादार वातिके वापि जले वापि स्थले विवा संशोध्य पीडयेत् वस्त्रं पितॄणां तृप्तिः द्विजाः जावा लकोक्तमं मन्त्रेण भस्मना च त्रिपुण्डिकम् अन्यथा जले पातयितस्तन् नरकमृच्छते आपोष्ठेति शिरसि प्रोत्साहेत् पापसंतये यस्यति मन्त्रपादे तु संविप्रोक्षणमुच्यते पादे मूर्ध्नि हृदि चैव मूर्ध्नि हृत्पादैव च हृत्पादमूर्ध्निनं सम्प्रोच्य मन्त्रस्नान विधिर्वदाः ओम ईषदपर्षेद चतौ स्वास्थ्ये राजा राष्ट्रे भयेऽपि च अत्यागतिकाले च मन्त्रस्नान समाचरे प्रातः सूर्यानुवाकेन सायमग्न्यनुवाकतः अपपितता मध्ये पुनः प्रोक्षणमाचरेत् गायत्र्या जप मन्त्रां तु विरुद्धं प्रोग्विनिर्क्षिपेत मन्त्रेण सह चैव कम्बै मध्ये ध्यतुरवे द्विजाः अथ जाते च सायाह्ने भूपि पश्चिमदिङ्मुखः उद्धृत्य दद्यात् प्रातस्तु मध्याह्ने गुलिभिस्तथाः अङ्गुलीनां चरमतेन लम्पं
पश्येत् दिवाकरम् आत्मप्रदक्षिणं कृत्वा शुद्धाचमनमाचरेत् सायं मुहूर्तादर्वाक्तु कृतां सन्ध्या पृथा भवेत् अकालात् काल इत्युक्ते दिने तीर्थे यथा क्रमम् दिवातीते च गायत्रीं शतं नित्यक्रम जपेत् आदशा हात्परातीते गायत्रीं लक्ष्यमभ्यसेत् मासातीते त्यनुत्ते हि पुनश्चोपनयनं चरेत् ईशो गौरी गुहो विष्णुर्ब्रह्मचन्द्रं च वै यमः एवं रूपं च वै देवं तर्पयेत् दर्तसिद्धये ब्रह्मणां ततः कृत्याः शुद्धाचमनमाचरेत् श्रीहरये नमः तीर्थदक्षिणतः सस्ते मठे मन्त्रालये बुधः तत्र देवालये वापि गृहे वा नियतस्थले सर्वान् देवान् नमस्कृत्य स्थिरबुद्धिस्थिरासनः प्रणवं पूर्वमभ्यस्य गायत्रीमभ्यस्य ततः जीवब्रह्मैक्यविषयं बुद्ध्या प्रणम्यमभ्यस्यत त्रयं लोक्य सृष्टिकर्तारं स्थितिकर्तारम् उच्यते अच्युतम् संहर्तारं रुद्रं सप्रकाशमुपास्महे ज्ञानकर्मेन्द्रियाणां च मनोवृत्तिरिस्तथा भोगमुच्च प्रदे धर्मे ज्ञाने च प्रेरय सदा इत्थमर्थं ध्यान ब्रह्म मा प्राप्नोति निश्चयः केवलं वा जपे नित्यं ब्राह्मणस्य च पूर्तये सहस्रमभ्यसे नित्यं प्रातर्ब्रह्मण पुङ्गवः अन्येषां च यथा शक्तिर्मध्याह्ने च शतं जपेत् सायं द्विदशकं गीयं शिकाष्टकसमन्वितं मूलाधारं समारभ्य द्वादशां तथा तस्थितां तथा विद्येश ब्रह्म विष्णुवि सजीवात् परमेश्वरान् ब्रह्मबुद्ध्या तदैक्यं च सोऽहं भावनया जपेत् तानीव ब्रह्मरद्रादौ कायद्वह्ने च वा भवेत् महत्तत्त्वं समारभ्य सशरीरं तु सहस्रकम् एकैकस्मात् जपादेकम् अतिक्रम्य शनैः परस् मिन्युजय जीवं जपे तत्त्वमुदारितं शतद्विदशकं देहं शिकाष्टकसमन्वितं मन्त्राणां जप एवं हि जपमादिक्रमाद्विदुः सहस्रं ब्रह्मदं विद्यासते मन्द्रप्रदं विदुः इतरत्वात्मरक्षार्थं ब्रह्मयोनि सुजायते दिवाकरमुपस्थाय नित्यमित्थं समाचरेत् लक्ष्यद्वादशयुक्तस्तु पूर्णब्रह्मण इतरितः गायति लक्ष्यहीनं तु वेदकारेण योजयेत् आसप्तस्ते स्तुय नियमं पश्चात् प्रवाचनं चरेत् प्रातर्ध्वाः अत ऊर्ध्वं मतिक्रान्तु पुनः प्रैषं समाचरेत् एवं कृता दोषशान्तिरन्यथारौ रवं प्रवेश धर्मार्थयोस्तयो यत्नं कुर्यात् कामी न चेतरः ब्राह्मणो मुक्तिकामस्य ब्रह्मज्ञानं सदा व्यासित धर्मादर्थो ततो भोगो भोगाद् वै राज्ञ संभव धर्माजितार्थ भोगेन वैराग्यमुप जायते विपरीतार्थ भोगेन न राग एव प्रजायते धर्मस्य द्विधा प्रोक्त द्रव्यदेहद्वयेन च दिव्यं विद्यादिरूपं स्यात् तीर्थस्नानादिदैहिकं धनेन धनमाप्नोति तपसा दिव्यरूपतां निष्काम शुद्धमाप्नोति शुद्धज्ञानं न संशयः पितादवै तव श्लाघ्यं द्रव्यधर्मं कलो युगे कृते ज्ञानसिद्धे श्रेतायां तपसा तथा द्वापरे जनाज्ञानं प्रतिमा पूजया कलौ यादृशं पुण्यं पापं वा तादृशं फलमेव हि द्रव्यदेहं गवेदेहन्यन्यो न वृद्धिं क्षयादिकम् अधर्मो हिंसिकारूपो धर्मस्तु सुखरूपकः अधर्मादुः सुखमाप्नोति धर्मो द्वै सुखमेधते विद्यादुर्वृत्तितो दुःखं सुखं विद्या सुवृत्तितः धर्मात् जन्मतः कुर्यात् भागो मोक्षः प्रसिद्धये सुकुण्डभस्य विप्रस्य चतुर्जनयुतस्य च शतवर्षस्य वृत्तिं तु तद्यात् तद्ब्रह्मलोकदम् चान्द्रायण सहस्रं तु ब्रह्मलोकप्रदं विदुः सहस्रस्य कुटुम्बस्य प्रतिष्ठां क्षत्रियश्चरेत् इन्द्रलोकप्रदं विद्यादयुतं ब्रह्मलोकनं यं देवतां पुरस्कृत्य दानमाचरते तनः तत्तल्लोकमवाप्नोति इति वेदविदो विदुः अर्थहीनः सदा कुर्यात् तपसा मार्जनं तथा तीर्थात् च तपसा प्राप्तं सुखमच्छयमश्नुते अर्थार्जनमतो वचे न्यायतः सुसंहितः कृतः प्रतिग्रहात् चैव याजनात् च विशुद्विदः अदैन्यादनते क्लेशः ब्राह्मणो धर्मजे क्षत्रिया बहुवीरेण कृषभो रक्षणादिशा न्यायान् वित्तस्य वित्तस्य सत्संगा सर्वते ज्ञानं जायते द्विधा धनधान्यादिकं सर्वं देयं वै गृहवेदिना यद्यत् काले वस्तुजातं फलं बाधान्यमेव सः ततः सर्वब्राह्मणेभ्यो देयं वैहितमिच्छतः जलं चैव सदा देयं मन्यं द्विजां तये क्षेत्रधान्यं तथा मन्यमेवं चतुर्विधं यावत्कालं यदन्नं वै भुक्ता श्रवणमेधते यावत् कृतस्य पुण्यस्य त्वर्ध्यं दातुर्न संशयः गृहीता हि गृहीतस्य दानाद् वै तपसा तथा पापं संशोधनं कुर्यादन्यथा रौरवं व्रजे श्रीहरये नमः
आत्मा वित्तं तथा कुर्यात् धर्म वृद्ध्यात्म भोगतः नित्यं नैमित्तिकं काम्यं कर्म कुर्यात् धर्मतः वित्तस्य वर्धनं कुर्यात् वृद्धिं सेनं महि ईसाधकः इति न मितमिद्येन भोगं भोगां सतस्तरेत कृष्यादिं ते दशां संहितीयं पापस्य शुद्धये शेषेण कुर्यात् धर्मादि अन्यथा रौरवं व्रजेत् अथवा पापबुद्धिस्य क्षयं वा सत्यमेष्यति वृद्धिवाणिज्यके देयस् क्षणं सो हि विचक्षणैः शुद्ध प्रतिग्रहे देव देयस् चतुर्था स्वद्विजोत्तमैः अकस्मात् दुःखिते देहं देहमर्धर्म द्विजोत्तमैः असद् प्रतिग्रह सर्वं दुर्दानं सागरे क्षिपम् आहूयदानं कर्तव्यम् आत्मभोग समृद्धये पृष्ठ्यं सर्वसदादेयमात्मशक्त्यनुसारतः जन्माता ऋषिणी जन्मान्तरे ऋणिः स्याददत्ते पृष्ठिवस्तुनिः परेषां तथा दोषं न संसिद्धि क्षणः विशेषेण तथा ब्रह्मच्युतं द्रष्टं च नो वदेत न वदेत् सर्वजमभूतान् भूतानां हृदिरो सकरं बुधः सद्ययोरग्निकार्ये च कुर्यादैश्वर्यसिद्धये अशक्तिस्तुकाले वा सूर्याग्नि च यथा विधिः तण्डुलं धान्यमाज्यं वा फलं कन्दं हविस्ततः थालीपाकं तथा कुर्यात् दधान्यायं यथाविधि प्रधान होममन्त्रं वा हव्याभावे समाचरेत् नित्यं साधनमित्यं तमस्रं विदुरविदुः बुधाः अथवा जपमात्रं वा सूर्यं बन्धनमेव च एवमात्माथिना कुर्यारतार्थी यथाविधि ब्रह्मयज्ञरता नित्यं देवपूजारतास्तथाः अग्निपूजापरा नित्यं गुरु पूजार्थस्तथा ब्राह्मणानां तृप्तिकरः सर्वे स्वर्गस्य भागिनः ब्राह्मणानां तृप्तिकरः सर्वे स्वर्गस्य भागिनः। जय जय श्री शिव महापुराणे विद्येश्वर संहितायां त्रयोदशोऽध्याय श्री साम्ब सदाशिवार्पणमस्तु। ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। सांब शिव भगवान को श्री हरे नमः श्री परमात्मने नमो नमः। ऋषय उचुः अग्नियज्ञ देवयज्ञं ब्रह्मयज्ञ देव च गुरुपूजा ब्रह्मतृप्ति क्रमेण भवनी प्रभोः द्यं च विशेषयजनादिकं प्रथमाश्रवणामेवं यावदोपासनं द्विजा आत्मन्यारोपिताग्नीनां पदिनां यदिनां द्विजा हितं च मितमध्याह्नं स्वकाले भोजनमिति औपासनाग्निसन्धाने समारभ्य सुरक्षितं कुण्डवाप्यतमान् देवा तदा दस्रं समीरितं श्रीहरे नमः। अग्निमात्मन्यरण्यां वा राजदैवावसाद्रुवम् अग्निना गवयादुक्तं समारोपितमुच्यते सम्पत्करे तथा गेया सायम् अग्न्याहुतर्द्विजाः आयुष्करे इति विज्ञेया प्रातः सूर्याहुतिस्तथाः अग्नियज्ञेयं प्रोक्त दिवासुरनिवेशनात् इन्द्रादीन् सकलान् देवानुद्दिश्योऽग्नौ जुहोति यत् देवयज्ञमितं विद्यास्थालीपाकादिका क्रतून् सौलीदिकं तागेयं लौकिकाग्नौ प्रतिष्ठितं ब्रह्मयज्ञं द्विजः कुर्यादेवानां तृतीयाय सकृत् ब्रह्मयज्ञ इति प्रोक्ता वेदस्य अध्ययनं भवेत् नित्यानन्तरमासां यं ततस्तु न विधीयते अनग्नौ देवयजनं शृणुतः श्रद्धया दरात् आदिशिष्टमादेव सर्वज्ञ करुणाकरः सर्वलोकप्रकारार्थं वारं कल्पितवान् प्रभुः संसार वैद्य सर्वज्ञ सर्वभेकजम् आदावारोग्यदं वारं स्ववारं कृतवान् प्रभुः सम्पत्कारं समायाय वरं च कृतवान् ततः जननी दुर्ग तिक्रान्ते कुमारस्य ततः परम् आलस्य दुरितं क्रान्तः वारं कल्पितवान् प्रभो रक्षकस्य तथा विष्णोर्लोकानां हितकाम्यया पुष्ट्यर्थं चैव रक्षार्थं वारं कल्पितवान् प्रभो आयुष्करं ततो वारम् आयुष्कासां कर्तुरेव हि त्रैलोक्य सृष्टिकर्तुं हि ब्रह्मण परिवेष्टितं जगदायुष्य सिद्ध्यर्थं वारं कल्पितवान् प्रभो आदौ त्रैलोक्य वृद्ध्यर्थं पुण्यपापे प्रकल्पिते तयो कर्तास्ततो वारं मिन्द्रस्य च यमस्य च श्रीहरे नमः। भोगप्रदं मृत्युहरं श्लोकानां च प्रकल्पितम् आदित्यादीन् स्वस्वरूपान् सुगतखस्य सूचकः वारेशान् कल्पयित्वादौ ज्योतिश्चक्रे प्रतिष्ठितं स्वस्ववारे तेषां पूजा स्वसफलप्रदम् आरोग्यं सम्पदश्चैव व्याधीनां शान्तिरेव च पुष्टिरायुस्तथा
मृतिर्हानियता क्रमात् 12 क्रम फलं प्राहुर्देव प्रीति पुरःसरम् अन्येषामपि देवानां पूजया फलदा शिवः देवानां प्रीतरे देवानां प्रीतये पूजा च दैव प्रकल्पते तत् मंत्र जपो होमो दानं चैव तपसदा ताण्डिले प्रतिमायां च यज्ञौ ब्राह्मण विग्रहे समाराधनमित्येवं षोडशैरुपचारकैः उत्तरोत्तर वैशिष्ट्यं पूर्वमापि तदुत्तरं नेत्रयोश्रेश्वर रोगो कथा कष्टस्य शान्तये आदित्यं पूजयित्वा तु ब्राह्मण भोजयित्तमः दिनं मासं तापर्षं वर्षत्रयमथवापि वा प्रारब्धं प्रबलं चेस्यान् न चेद्रोग गजरादिकं जपाद्यमिष्टदेवस्य 12 दिनं फलं विदुः पापसां तिर्विशेषेण ह्यादेवो रे निवेदयेत आदित्यै सैव देवानां ब्राह्मणानां विशिष्टदं सोमवारे च लक्ष्म्यादि सम्पदर्थं यजित बुधः अजन्येन तपथा विप्र पत्नीकां च भोजयेतम् काल्यादिन भौमवारे तु यजेन्द्रो भौमवारे तु यजेन्द्रो गपसान्तये मा समुद्गातकान्येन ब्राह्मणं चैव भोजयेत् सौम्यवारे ता विष्णु दद्यन्येन यजेत् बुधः पुत्र मित्र कलात्रादि पुष्टिर्भवति सर्वदा आयुष्काम गुरुर्वारे देवानां पुष्टिसिद्धये उपवीतेन वस्त्रेण शिराज्येन यजेत् बुधः भोगार्थं भृगवारे तु यजदेव समाहितः सरसोपेत मन्नं सदाद्यात् ब्राह्मण तृप्तये श्रीराम च तृप्तिये तद्वै देयं वस्त्रादिसन्धिकं शुभम् अपवृत्त हरिर्मन्दे रुद्राद्रिं स यजदबुधः तिलहोमे नदानेन तिलानेन च भोजयेत् इत्थं यजेत् च विबुधा नारोग्यादि फलं लभेत देवानां नित्ययजने विषयजनपे च स्नाने दाने जपे होमे ब्राह्मणानां च तर्पणेः तिथि नक्षत्रयोगेन तत्तद्देव प्रपूजने आदिवारेषु सर्वज्ञ जगदीश्वरः तत्तद्रूपेण सर्वेषाम् आरोग्यादि फलप्रदः देशकालानुसारेण तथा पात्रानुसारतः द्रव्यश्रद्धानुसारेण तथा लोकोनुसारतः तारतम्यक्रमाद्देव स्वारोग्यो दिन प्रयच्छति सुवादा वसवां तेज जन्म सुगृहे गृहे आरोग्यादि समृद्ध्यर्थम् आदित्यादीन् ग्रहाण्यजेत् तस्मात् वै देवजनं सर्वाभीष्टफलप्रदं समन्त्रकं ब्राह्मणानां मन्येषां चैव तान्त्रिकं यथा शक्यनुरूपेण कर्तव्यं सर्वदा नरैः सप्तस्यपि सवारेषु नरैः शुभफलेप्सुभिः दरिद्रस्तपसा देवान्यजेदाद्युः धनेन हि पुनः सैवं विदं धर्मं कुरुते श्रद्धया सदा पुनश्च भोगान् विधिना भुक्ता भूमौ प्रजायते सायं जलाशयं ब्रह्म प्रतिष्ठां धर्म संचयन सर्वच्च वित्तवान् कुर्यात् सदा भोग प्रसिद्धये कालाच्च पुण्यपाकेन ज्ञान सिद्धिः प्रजायते यैमं शृणुते ध्यायं पठते वानरो द्विजः शरणस्योपकर्ता च देवयज्ञं फलं लभेत् जय जय श्री शिव महापुराणे विद्येश्वर संहितायां चतुर्दशोऽध्याय श्री शाम सदाशिवार्पणमस्तु नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय शाम सदाशिव भगवान को जय हो। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। अचतुर्वदनो ब्रह्मा दिबाहुरपरोर्हरि अबालो लोचनो शंभो भगवान् बादरायणः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
परम भक्त वांछा अकारण करुणा वरुणालय तडिन्दित विनिन्दित भगवान श्री साम सदाशिव गुरुदेव चरणारविन्दमा नमन र नमस्कार गर्दै आदि शक्ति पराम्बिका नवदुर्गा देवी भगवतीको चरणारविन्दमा नमन र नमस्कार अर्पण गर्दै यस जुम मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण सद्य गुरुवर्गका चरणारविन्दमा यथायोग्य नमन र नमस्कार गर्दै यो श्रावण मासका बीचमा अनेकानेक तत्त्वबोधले वेदान्तले परिपूर्ण भएको शिव महापुराण सत्संग ज्ञान महायज्ञका बीचमा पूर्व दिनमा हामीले अनेक भगवान परमात्माको जब शिव क्षेत्रको वर्णन गर्दै परमात्मा भगवान कस्तो कस्तो ठाउँलाई भगवानको शिव क्षेत्र भनेर व्याख्या गरिन्छ भनेर पूर्व प्रसंगलाई विश्राम गरेका थियौं र यही प्रसंगलाई अगाडि बढाउँदै लाँदाखेरि के भन्नुहुन्छ यतापट्टि गएर सौनकादि ऋषिहरूलाई भने सुतजीले आज्ञा गर्नुहुन्छ हे सौनकादि ऋषि प्रणाली हो के भन्नुहुन्छ सदाचारण सर्वविद्या सद्विद्या सदा भावनया पिच बसेदयालु प्राज्ञो वै नान्यथा तत्फलम लभेत विद्वान पुरुषहरूले हे ऋषेश्वर हो सधैँभरि सदाचार र उत्तम वृत्ति सद्भावना अँगालेर मनमा करुणा धारणा गर्दै तीर्थवास गर्नुपर्दछ सदाचार र सद्वृत्तिया भन्नुहुन्छ यहाँनिर गएर विद्वान पुरुषहरूले सधैँभरि सद्भावना अँगालेर भनेको भावनै शुद्ध गर्नुपर्छ सद्भावना अँगालेर मनमा करुणा धारण गर्नुपर्छ अनि अनेक प्रकारका तीर्थहरूको यात्रा गर्नुपर्दछ पूर्व प्रसंग जोडिरहेको छु मैले भक्त सज्जनवृन्द हिजोका प्रसंगहरूलाई अलिकति जोड्नुपर्ने परिस्थिति मैले भेटेको छु हिजो यसको विपरीत आचरण गरिएमा तीर्थवासको फल पाइदैन जसले तीर्थ गर्न चाहन्छ भने शिव पुराणले स्पष्ट व्याख्या गरेको छ जसले तीर्थ गर्न चाहन्छ भने यी अहिले बताइएका सारा कुराहरू अवलम्बन गर्दै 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 तीर्थ गर्नुपर्दछ नत्र भने तीर्थको फल प्राप्त हुँदैन पुण्य क्षेत्रमा गरिएको सानो पुण्य पनि अनेक रूपमा फैलिँदै जानेछ जसरी एउटा सलाइको काँटीले संसारलाई जलाइदिनेछ त्यसै गरी पुण्य क्षेत्रमा गरेको अर्थात् तीर्थ क्षेत्रमा गरेको सानो कर्म पनि विशाल प्रकारको फल दिनेवाला हुनेछ तीर्थ क्षेत्र भनेको यस्तो ठाउँ हो भन्नुहुन्छ र अनेक प्रकारबाट तीर्थ क्षेत्रमा गरिएको सानो पाप पनि ठूलो भएर देखिन जान्छ त्यसकारणले तीर्थ क्षेत्रमा कुनै पनि पापजनित कुराहरू गर्नु हुँदैन शिव क्षेत्रमा त अझ जानेर कुनै पनि प्रकारको पापजनित कुराहरू गर्नु हुँदैन भन्नुहुन्छ यहाँनिर गएर सदाचारण सद्विद्या सदा भावनया पिच बसेदयालु प्राज्ञ वैन अन्यथा तत्फलम लभेत हे सौनकादि हो सुतजी बताउनुहुन्छ यदि पुण्य क्षेत्रमा बसेर बाँकी जीवन बिताउने पुण्य संकल्प गरिन्छ भने यस पुण्य संकल्पबाट पहिले गरेका सबै पाप तत्काल नष्ट हुन्छ त्यसकारणले पुण्य क्षेत्रमा बसेर मन वचन र कर्मले पुण्यको संकल्प गर्नुपर्छ ताकि म यो पुण्य क्षेत्रमा आएको छु अब मैले हरेक कुराहरू पुण्यकै कार्य गर्नुपर्छ पुण्यकै कर्म गर्नुपर्छ भनेर संकल्प गर्नुपर्छ यस्तो पुण्य संकल्पबाट पहिला गरेका जानी नजानी गरेका कायिक वाचिक मानसिक अनेक प्रकारका जब पापजनित दोषहरू तापहरू तत्काल त्यही क्षण भगवान शिवजीको सहायताको कारणबाट तत्काल त्यही क्षणमै नाश भएर जानेछ हे सौनकादि हो भनेर सुतजी बताउनुहुन्छ तीर्थवासबाट उत्पन्न हुने पुण्यले कायिक वाचिक मानसिक सबै पापलाई नाश गर्दछ वास्तवमा तीर्थमा गएर मनले गरेको मानसिक पाप साह्रै कठोर हुन्छ मनले सम्झना मात्रै गरेर गरेको पापलाई मानसिक पाप भनिन्छ अनि वचनले जब यतापट्टि गएर यता वचनले गरेको पापलाई चाहिँ वाचिक भनिन्छ कायिक वाचिक अनि मानसिक यो तीनवटा पाप जने कुराहरू
साह्रै कठोर हुन्छ, वज्रले चाहिँ अन्तःकरणमा टाँसिन्छ, यसले अनेक कल्पसम्म मानिसलाई छड्दैन। त्यस कारणबाट पहिलो कुरो हामीले के गर्नुपर्छ भन्दा कुनै पनि तीर्थ क्षेत्रमा, शिव क्षेत्रमा अथवा कुनै पनि बेलामा मनले पनि कुनै पनि कुराहरू पापजन्य कुराहरू परिकल्पना गर्नु हुँदैन। मानिसले सत्सङ्गद्वारा वैरागलाई जब जित्दै रागलाई जित्दै वैराग्यमा प्रवेश गरेपछि बिस्तारै बिस्तारै उसको अन्तस्करण शुद्ध हुँदै जान्छ, आत्मकल्याणको लागि आफैमा परिवर्तन भएर आउँछ। त्यसैले त सत्सङ्गलाई सतहा सङ्गति सत्सङ्ग भनेको छ। आज होइन, हिजो होइन, पर्सि होइन, भोलि होइन, आजैबाट सत्सङ्गमा लाग्नुपर्छ। जसले आजैबाट जीवनलाई सुधार्ने कोसिस गरेर सत्सङ्गमा लाग्दछ उसको जीवन अत्यन्तै सुन्दर हुन्छ। भन्नुहुन्छ यतापट्टि गएर, हे सौनकादि ऋषि प्रणाली हो, तीर्थमा गरिएको मानस पाप वज्रलेप हुने हुँदा यसलाई नाश गर्ने उपाय केवल भगवान सदाशिवजीको ध्यान हो। तीर्थमा गरेको मानस भनेको मानसिक पापलाई नाश गर्ने एकमात्र भगवान शिवजीको ध्यानले नाश हुन्छ, नत्र भने अरू कुनै कारणबाट तीर्थ क्षेत्रमा गरेको कुनै पनि पापको जम्मै नाश हुन सक्दैन। केवल परमात्मा भगवान भोलेनाथको ध्यानबाट मात्र सम्भव छ। अब वचनबाट गरिने वाचिक पाप जपले मात्रै नष्ट हुन्छ। वचनबाट गरिने वाचिक भनिन्छ कायिक, मानसिक, वाचिक। अब यस्तो चाहिँ कायिक, वाचिक, मानसिक तीन प्रकारका जप पापहरूको व्याख्या गर्दै गर्दै वचनबाट गरिएको पाप चाहिँ केवल जपले मात्रै नष्ट हुन्छ। र जप भनेको चाहिँ नमः शिवाय, हिजो मैले सिकाएको जस्तो ओम नमः शिवाय, ओम शिवाय नमः अथवा ओमको जप गरेर मात्र त्यो नाश गर्न सकिन्छ भनेर यसरी अनेक प्रकारबाट अहिले सौनकादि ऋषिलाई सुतजी बताउँदै जानुहुन्छ। र शरीरबाट गरिने कायिक पापलाई शुभ कर्म गर्दा उपवास आदि गरी शरीरलाई सुकाउनाले नाशमा प्राप्त हुन्छ। शरीरबाट गरेका जानी नजानी गरेका पापहरूलाई भन्नुहुन्छ यतापट्टि उपवास भनेको व्रत बस्नुपर्छ। व्रतद्वारा सम्पूर्ण कुराहरू त्याग्दै गरेर शरीरलाई सुकाउँदै गएपछि जब त्यहाँ नाशमा प्राप्त हुन्छ भनेर भन्नुहुन्छ। र यतापट्टि अर्को कुरा के भन्नुहुन्छ भने सौनकादि ऋषि प्रणाली हो, दाना धनम कृतम नश्यति येन अन्यथा कल्पकोटिभिः क्वचित् पापेन पुण्यम च वृद्धि पूर्णेन नश्यति। सौनकादि ऋषि प्रणाली हो, पुण्य र पापका बीजांश भनेको वृद्धि अंश र भोगांश गरी तीन अंशहरू हुन्छ। पुण्य र पापका बीजांशहरूको व्याख्या म गरेर सुनाउँछु, अब ज्ञान लिएर सुन्नुहोस्। पुण्यांश भनेको के हो, पापांश भनेको के हो। अब म यहाँ यतापट्टि सबै कुरा सुनाउँछु भन्नुभयो। यो तीन प्रकारको अंश हुन्छन्। पुण्यको बीजांशबाट ज्ञान प्राप्ति हुन्छ। जसले पुण्यको बीज भनेको बिउलाई रोप्ने काम गर्छ। हरेक कुरा पुण्यको बिउलाई रोपेर सानो कणलाई रोपेर पानी हाल्छ, गोड्छ, मल हाल्छ, अनेक प्रकारले गोडमेल गरेर साह्रै अत्यन्तै स्याहार सुसार गर्छ त्यो पुण्यांशको बीजलाई भने त्यसबाट के प्राप्ति हुन्छ भन्दाखेरि त्यसबाट चाहिँ पुण्यको वृद्धि भएर जानेछ। अब पापको वृद्धांशबाट के हुन्छ भन्दा पापको नै वृद्धि हुन्छ। अनेक प्रकारबाट अरूलाई दुःख दिने, अरूलाई अनेक गुरुको नेटमा समस्या हो कि आवाज आएको छैन? सारजी सुन्नुभयो? गुरुदेवको नेटमा समस्या आयो जस्तो लाग्यो। एक सेकेन्ड बिचमा भयो, एउटा सानो भजन राखिदिनु न। देखी सवारी त यहाँ अलिकति बत्तीको प्रब्लमले गर्दा फेरि नेट गयो है। सबैजनाले याद गर्नु होला, बत्ती गएको छ। अब सौनकादि ऋषिहरू बताउनुहुन्छ यस्ता प्रकारबाट
अनेका अनेक जब यतापट्टि व्याख्या गर्दै अगाडि बढ्नु भएको छ त यी विभिन्न प्रकारका भोगांशबाट प्राप्त हुने चिज नै पाप र पुण्यको साक्षी हुन् भनेर सौनकादि ऋषिहरूलाई सुतजीले बताउनु भएको छ। यहाँनिर भोगांशो भोगनस्यस्तु अनान्यथा पुण्यकोटिभि बीजम प्ररोहे नस्तेतु शेषो भोगाय कल्पते। के भन्नुहुन्छ भने पुण्य र पापका भोगांशहरूको नाश, पुण्य र पापका फलहरूको भोग गरेपछि मात्र सम्भव हुन्छ। अन्यथा करोडौं पुण्यबाट पनि त्यस भोगांशको नाश हुँदैन। बीजको अंकुर नाश भएपछि जुन तत्त्व बाँकी रहन्छ त्यसैलाई भोगांश भनिन्छ। देवताहरूको पूजा गर्नाले, ब्राह्मणहरूलाई दान दिनाले र धेरै तपस्या गर्नाले समय अनुसार मानिसले भोग प्राप्त गर्दछ। त्यसैले सुखको चाहना गर्ने मानिसले पाप रहित भएर शिव क्षेत्रमा वास गर्नु पर्दछ, जसलाई शिव क्षेत्र भनेर हिजो वर्णन गरियो। आज अनेक प्रकारको फल प्राप्ति गर्नको लागि पनि जसले पुण्यको जब यता चाहना गरेको हुन्छ पाप रहित भएर शिव क्षेत्रमा गएर बस्नु पर्दछ, वास गर्नु पर्दछ। जस्तो पशुपति क्षेत्र, शिव क्षेत्र, कैलाश क्षेत्र, केदारेश्वर क्षेत्र, बद्रिका आश्रम, यस्ता यस्ता आश्रमहरूमा हाम्रा ऋषि महर्षिहरू पनि गएर 12,000 वर्ष 18,000 वर्ष तपस्या गरेर सम्पूर्ण साधना पूर्ण गरेर समाधिस्थ अन्त्यमा गएर परलोक गतिको कामना गर्दै परलोक प्राप्ति गर्नुभयो र सायुज्य शिवपद प्राप्ति गर्नुभयो। बाँकी प्रसङ्ग के सुन्ने इच्छा छ बाबु हो भन्दाखेरि सौनकादि ऋषिहरू भन्न थाल्नुभयो, हे भगवान, हजुरले छिट्टै हामीलाई सदाचार तत्त्वको विषय सुनाउनुहोस्। अब हामी 13औं अध्यायमा प्रवेश गरेका छौं र सदाचार भनेको के हो? हामीलाई प्रभु हजुरले सदाचारको बाटो, सदाचारको जब यतापट्टि गएर पालन गर्नाले विद्वान मानिसहरूले पुण्य लोकहरूमाथि विजय प्राप्त गरेका थिए। त्यसपछि स्वर्ग आदि लोक प्रदान गर्ने पुण्यमय सदाचार एवं नरक लोकहरूमा पुर्याउने अधर्ममय आचारको विषयमा अब अत्यन्तै जान्ने इच्छा भयो मेरो भगवान। यदि हजुरको दयाभाव हुन्छ भने प्रभु सद्गुरुहरूले दिएको सद्ज्ञानबाट आज सम्पूर्ण अन्धकार रूपी अब यतापट्टि गएर भावहरू हटेर अनि यतापट्टि सदाचारको विषयमा अगाडि बढ्दै उज्यालो प्राप्त गर्न चाहन्छौ मेरो भगवान। हे मेरो गुरुदेव, हजुरले हामीलाई अब सदाचार भनेको के हो, सदाचारको विषय व्याख्या गरेर सुनाइबक्सियोस् भनेर आज्ञा गर्नुभयो। अहिले सुतजी बताउन लाग्नुभयो। लौ त सौनकादि ऋषि प्रणाली हो, त्यसो भए ध्यान दिएर सुन्नुहोस्। सुन्ने मात्रै होइन, मनन पनि गर्नुहोस्। सौनकादि ऋषिलाई सुतजी भन्नुहुन्छ मनन गर्नु भनेको अस्तिको प्रसङ्गमा हामीले मनन गर्ने विधिलाई श्रवण गरेका थियौं। मनन पनि गर्नुहोस्। पद्मासन कस्नुहोस्, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर जब त्यहाँ सुनेका कुराहरूलाई मनले अनेक प्रकारबाट विचार गर्नुहोस्। यसैलाई मनन गर्ने प्रक्रिया भनिन्छ। सुतजी भन्न थाल्नुभयो, सदाचार हितो विद्वान ब्राह्मणो नाम नामत वेदाचार हितो विप्र हो तैरे कैक बान्दिजः। सुतजी भन्नुहुन्छ सदाचारको पालन गर्ने विद्वान ब्राह्मण नै ब्राह्मण नाम धारण गर्ने अधिकारी हुन्छ। जसले सदाचार पालन गर्छ त्यही नै विद्वत, त्यही नै विद्वत हुन्छ, त्यही नै ब्राह्मण हुन्छ र ब्राह्मणको नाम धारण गर्नको लायक हुन्छ, अधिकारी हुन्छ। अब यहाँ जन्मदायमा ब्राह्मण हुने होइन, सदाचार पालन गर्न सकेन भने त्यो ब्रह्मत्व प्राप्त गर्न उसले सक्दैन। जसले सदाचार पालन गर्न सक्छ उसैले ब्रह्मत्व प्राप्त गर्ने हो त भन्न लाग्नुभयो। यहाँ त्यसपछि स्वर्ग आदि लोक प्रदान गर्ने भन्नुहुन्छ। यतापट्टि गएर वेदोक्त आचार पालन गर्ने र वेदको अभ्यास गर्ने ब्राह्मणलाई विप्र भनिन्छ। विप्रको अर्थ भनेको यस्तो हो, हे सौनकादि ऋषि हो, जसले चाहिँ सदाचार पालन गरेको हुन्छ, जसले चाहिँ वेदाचार एवं विद्या यी सबै गुणले सम्पन्न हुन्छ, त्यस्तालाई ब्राह्मण अर्थात् द्विज भनिएको हो। द्विज भनेको दुई फेर जन्मिएको। विचार गरिबक्सोस्, फेरि एकजना मान्छे कसरी दुई फेर जन्मिन्छ भनिसला। अब यसमा एउटा रहस्य छ। माताको गर्भबाट एकचोटि जन्म हुनु, त्यसपछि कर्मद्वारा फेरि जन्म हुनु। माताको गर्भमा जन्मिनाले हड्डी शुद्ध र चोखो भएर आउँछ भने कर्मद्वारा जन्मिएर संसार जगतलाई जित्न सक्छ र दुईचोटि जन्मेको भएर दिव्ज भनिएको हो। एकचोटि माताको गर्भबाट, एकचोटि चाहिँ कर्मद्वारा, धर्मद्वारा, अनेक प्रकारको साधनाद्वारा, तपद्वारा, योगद्वारा, सिद्धिद्वारा पुनर्फेरि जन्म भइसकेपछि उसलाई दिव्ज भनिएको हो। र भन्नुहुन्छ सुतजीले
के भन्नुहुन्छ भन्दाखेरि अल्पचारो अल्पभेद छ क्षत्रियो राजसेवक किञ्चित आचारवन वैषम कृषि वाणिज्य कृत तथा। अब यहाँ त शिव पुराणले त सबैलाई ब्राह्मण भनिदिएको छ, कुरा बुझिबक्सियोस्। यहाँ यो त्यो भनेकै छैन, सबैलाई ब्राह्मण भनेको छ। कस्तो प्रकारका ब्राह्मण रे भने जसमा अल्प मात्रामा आचार पालन देखिन्छ भनेको, आधा मात्रै आचार विचार भनेको सदाचार पालन देखिन्छ। जसले अल्प मात्रामा वेद अध्ययन गरेको छ त्यो राजाको सेवक हुन्छ, त्यस ब्राह्मणलाई क्षत्रिय ब्राह्मण भनिन्छ। अनि त्यसपछि गएर जुन ब्राह्मणले कृषि र व्यापार कर्म गर्दै केही मात्रामा ब्राह्मणोचित आचारको पालन गर्दछ त्यस ब्राह्मणलाई वैश्य ब्राह्मण भनिन्छ। भन्नुहुन्छ यतापट्टि गएर जुन ब्राह्मणले आफै हलो जोतेर खेती गर्ने ब्राह्मणलाई शूद्र ब्राह्मण भनिन्छ। पृथ्वी पालको राजा इतरे क्षत्रिय मता धान्यादि क्रयवान वैश्य इतरो वाणी गुच्यते भन्नुभयो यहाँनिर गएर संस्कृतमा। अब यतापट्टि यसै गरी क्षत्रियहरूमा पनि जसले राज सिंहासनमा बसेर पृथ्वीको पालन गर्दछ त्यसलाई राजा भनिन्छ। जसले राज सिंहासनमा बसेर अनेक प्रकारबाट सारा प्रजाहरूको पालन गर्ने काम गर्दछ अनि त्यसपछि राज्य सम्हाल्ने काम गर्दछ भने यसलाई राजा भनिन्छ। भने अरू राजत्व नभएका क्षत्रिय कहलाउँछन्। वैश्यहरूमा पनि जसले धान्य आदि वस्तुहरूको क्रय विक्रय भनेको बेचबिखन गर्ने काम गर्दछ। अब यसलाई चाहिँ वैश्य भनिन्छ भने अरू सामान्य बानीय भनेर कहलाउँछन्। जसले अन्न आदि व्यापार गर्ने काम गर्छ त्यसलाई चाहिँ वैश्य भनिन्छ। भन्नुहुन्छ यहाँनिर गएर ब्राह्मण क्षत्रिय र वैश्यहरूको सेवा गर्नेलाई शूद्र भनिन्छ। जन्मिने बेलामा सबै कस्तो भएर जन्मिन्छन् भने जन्मानाम जायताम शूद्र कर्माणाम दिव्ज उच्यते। जन्मिने बेलामा सबै शूद्र, किन भनेको भने कर्मद्वारा शूद्र, कर्म गरेर शूद्र भनेर शूद्र भनिएको हो। अब यतापट्टि गएर शूद्रहरूमा पनि हलो जोत्नेलाई वृषण भनिन्छ भने अरूलाई दस्यु भन्ने गरेर प्रमाणित गरिन्छ। वृषण र दस्यु दुई प्रकारका शूद्रहरू हुनेछन् भन्नुहुन्छ। यता सबै वर्णका मानिसहरूले बिहानै ब्रह्म मुहुर्तमा उठेर पूर्वतर्फ फर्केर देवताहरूको धर्म र अर्थको प्राप्तिमा सम्भावित कष्टको र यता आएर बिहेको पनि चिन्तन गर्नु पर्दछ। बिहान शय्याबाट पूर्वाभिमुख भई उठ्दा आयु वृद्धि हुन्छ। त्यसकारणले बिहान उठ्ने बेलामा पूर्व फर्केर उठ्ने गर्नुपर्छ। जहिले पनि ओछ्यानबाट उठ्दाखेरि पूर्वतिरबाट ओर्लिने गर्नुपर्छ। खाटबाट झर्ने बेलामा भन्नुहुन्छ यसो गर्नाले आयुको वृद्धि हुन्छ। आग्नेय तर्फबाट मुख फर्काएर उठ्दाखेरि देश प्राप्ति हुन्छ। दक्षिणपट्टि मुख फर्काएर उठ्दाखेरि मृत्यु वा मृत्यु समान कष्ट हुन्छ। नैऋत्यतर्फ मुख फर्काएर उठ्दाखेरि पाप लाग्छ भने पश्चिमतिर मुख फर्काएर उठ्दाखेरि उत्तम भाग्य। वायव्यतर्फ मुख गराएर उठ्दा पुष्टि हुन्छ र ईशान दिशातर्फ मुख गराएर उठ्दा शक्तिको प्राप्ति हुन्छ। अब यो जान्नुपर्ने विषय छ। सदाचारमा पहिलो भनेको के भन्दाखेरि उठ्ने विषय, सुत्ने विषय, खाने विषय, बोल्ने विषय, हिँड्ने विषय, यिनी आदि गरेका विभिन्न विषयहरूको व्याख्या अहिले सुतजीले गर्नुहुन्छ। यसरी प्रातःकालीन जागरणमा दिशाहरूको फल बताइएको छ भने रातको अन्तिम प्रहरलाई उषाकाल भनिन्छ। रातको अन्तिम प्रहर भनेको बिहानको उज्यालो आउँदै गरेको, रात्रि सकिँदै गरेको समयलाई उषाकाल भनिन्छ। भन्नुभयो रातको अन्तिम प्रहर भनेको उषाकाल भनिन्छ। उषाकाल मध्यभाग वा आधा भागलाई सन्धि भनिन्छ। द्विजहरूले उषाकालमा अथवा सन्धिकालमा उठेर मलमूत्र त्याग गर्नुपर्छ। सबभन्दा चाँडै ब्रह्म मुहुर्तमा उठ्ने गर्नुपर्छ। दिव्ज भनेको दुईचोटि जन्मिएका, दुई फेर जन्मिएका ब्राह्मणहरूलाई दिव्ज भनिन्छ भनेर मैले बताइसकेँ। अनि त्यसपछि गएर बिहानै उठी घरबाट टाढा गएर शरीरलाई कपडाले ढाकी उत्तरतर्फ फर्केर मलमूत्र त्याग गर्नुपर्छ। जहिले पनि मलमूत्र त्याग गर्दा उत्तरपट्टि फर्किनुपर्छ र दक्षिणपट्टि मलमूत्र त्याग गर्नुपर्छ। त्यही कारणले घर आदि यतापट्टि निर्माण गर्दाखेरि वास्तुशास्त्रले पनि उत्तरमुख फर्काएर चाहिँ चौसादी कर्म गर्नुपर्छ भनेर व्याख्या गरेको छ। सुतजी बताउँदै हुनुहुन्छ सौनकादि ऋषि प्रणाली हो। अनि उत्तरतिर फर्कनुमा कुनै बाधा व्यवधान भएमा अरू कुनै दिशातर्फ फर्केर बस्नु पर्दछ। दिशा पिसा गर्न बस्दाखेरि आफू, जल, अग्नि, ब्राह्मण देवता आदिको सामुमा कहिल्यै पनि बस्नु हुँदैन।
जलको सामुमा, अग्निको सामुमा, ब्राह्मणको सामुमा। अनि त्यसै गरी चाहिँ भन्नुहुन्छ यतापट्टि गएर देवताको सामुमा कहिले पनि त्यतापट्टि फर्केर देखियो भने पनि त्यसको बडो ठुलो दोष लाग्छ, दिशा पिसा गर्नु हुँदैन। भन्नुहुन्छ यतापट्टि गएर जहिले पनि शौचादि कर्म गर्दाखेरि मुख छोपेर शौचादि कर्म गर्नुपर्छ, मलत्याग गर्नुपर्छ। उभिएर कहिले पनि मलत्याग गर्नु हुँदैन। अनि त्यसपछि आफूले त्याग गरेको मलत्याग गरिसकेपछि त्यो दिशा पिसाबलाई फर्केर हेर्नु हुँदैन भनेर यहाँ व्याख्या गर्नुहुन्छ। अथवा देव पितृषि तीर्थवत्रणम बिना भन्नुभयो यहाँनिर गर। त्यसकारण जलाशयबाट बाहिर आएर मात्रै हात मुख पखाल्नुपर्छ। जलाशयमा कहिले पनि दिशा पिसा गरेर सिधै जलाशयमा प्रवेश गर्नु हुँदैन। अनि त्यसपछि पहिला जब यता देव तीर्थ पितृ तीर्थ ऋषि तीर्थमा नपसिकन प्राप्त भएको अरू साधारण पानीले शुद्धि गर्नुपर्छ। सरासरी दिशा पिसा गरेपछि गंगाको जलमा गएर दिशा पिसा कहिले पनि शौच आदि कर्म शुद्धि गर्नु हुँदैन। अलिकति उल्टा कोल्टा बसेर गंगामा प्रवृत्त नहुने गरी अब मलत्याग गरिसकेपछि दिशा पिसा शुद्धि पर्दछ। अनि त्यसपछि गएर हात धुनु पर्दछ। कसरी भने हात पनि माटो लगाएर धुनु पर्दछ। अनि भन्नुहुन्छ यता माटो लगाएर धोएर राम्ररी पखाल्नु पर्दछ। जल बाहिर कुनै वृक्षको पात वा काठद्वारा दत्याउन गर्नुपर्छ। त्यसपछि दाँत कोट्याएर दाँतमा भएका जति पनि कणहरू अड्केका छन् मलत्याग गरेर शौचादि कर्म गरिसके पछाडि शुद्धि हुनु पर्दछ। यदि दन्त धावन गरिएन, दत्याउन गरिएन भने त्यो हामीमा जब मलत्याग गर्दाखेरिको दोष त्यो दाँतमा रहेका कणहरूमा जति पनि भोजनका कणहरू रहेका छन् यिनमा सम्पूर्ण दोष लाग्छ भन्नुहुन्छ। यतापट्टि गएर त्यसपछि दत्याउन गर्नुपर्दछ। दत्याउन गर्दा चोर हमलाको प्रयोग गर्नु हुँदैन। कुनै पनि कुराहरू दिँदा लिँदा पनि सकेसम्म चोर हमलाको प्रयोग गर्नु हुँदैन। हे बाबु भन्नुहुन्छ यता सौनकादि ऋषिहरूका समीपमा गएर अहिले चाहिँ यतापट्टि सुतजीले यिनी व्याख्यान आख्यानहरू बताउँदै अगाडि बढ्नु भएको छ। र यहाँ यता के भन्नुहुन्छ भने यसरी दन्त शुद्धिको विधि बताएको छ। दन्त शुद्धि गरेपछि जलका देवताहरूलाई नमस्कार गरेर स्नान सम्बन्धी वैदिक मन्त्र, अब जलमा स्नान गर्नुपर्नेछ भनेदेखि स्नान सम्बन्धी मन्त्रहरू पढ्नुपर्छ। आपो असनमान्तर इत्यादि भन्नुहुन्छ। यहाँनिर जल देवान नमस्कृत मन्त्रेण स्नानमा चरिते असगत कण्ठ दद्म वा कटि दद्मथापि वा अजानु जलमा विश्वम मन्त्र स्नानम समाचरिते देवादि तर्पयत विद्वान तत्र तीर्थ जलेन च भन्नुहुन्छ। यहाँ गएर के भने सक्त पुरुषहरूले घाँटीसम्म वा कटीसम्म जलमा उभिएर डुबेर मन्त्र उच्चारण पूर्वक स्नान गर्नु पर्दछ। सक्ने व्यक्तिहरूले घाँटीसम्म अथवा कटीसम्म उभिएर डुबेर मन्त्र उच्चारण पूर्वक स्नान गर्नुपर्दछ। तर घाँटीसम्म वा कटीसम्म पानीमा उभिएर स्नान गर्न असमर्थ पुरुषहरूले घुँडासम्म जलमा उभिएर मन्त्रद्वारा स्नान गर्नुपर्दछ। स्नानपछि विद्वान पुरुषहरूले तीर्थ जलद्वारा देवता आदिका निमित्तमा गङ्गानाङ्ग तर्पण गर्नुपर्दछ। स्नानाङ्ग तर्पण गर्नुपर्दछ। कुनै पनि तीर्थ क्षेत्रमा पुग्यो भने, कुनै पनि गङ्गामा पुग्यो भने स्नान गरिसके पछाडिबाट पुरा तर्पण गरेर शुद्धि हुनुपर्छ। सम्पूर्ण देव तर्पण ऋषि तर्पण गर्नुपर्दछ। ध्यौत वस्त्रम समादायम पञ्चकक्षेन धारयेत् उत्तरीयम चकी चैवम धार्यम सर्वेषु कर्मसु नद्यादि तीर्थ स्नाने स्नान वस्त्रम न शोधयेत् भापी कुपगृहादौतु स्नानम ऊर्ध नयद बुधः। सुतजी भन्नुहुन्छ स्नानाङ्ग तर्पणपछि जल बाहिर आएर हातमा ध्यौत वस्त्र अर्थात् धोएको धोती बान्ने गर्नुपर्छ। धोती भनेको कछाड। यहाँहरू कतिलाई थाहै नहुन सक्छ धोती कछाड, किनभने विदेशमा हुनुहुन्छ। अब त्यहाँ किन चाहियो धोती, किन चाहियो कछाड, जे छ त्यही लगाउने हो। अनि त्यसपछि भोजन गर्ने हो। अब त्यही यसो मौका परे यसो लुगा फेरेर अफिस जाने हो। धोती भनेको चाहिँ अब यहाँ नेपालमा हरेक कर्ममा प्रयोग गरिन्छ धोती, अनि इन्डियामा पनि धोतीको प्रयोग हुन्छ। धोती भनेको कछाड। ध्यौत वस्त्र भनेको धोएको धोती जब लिएर 5 कक्ष गराइकन अर्थात् अगाडि 2 दायाँ 1 र बायाँ 1 पछाडि 1 कक्ष बन्धनले बाँधेर धारण गर्नुपर्छ। धोती धारण गरिसकेपछि शरीर ढाक्नका लागि उत्तरीय धारण गर्नुपर्दछ। उत्तरीय भनेको जहिले पनि काँधबाट तल झार्ने, जसलाई
उत्तरीय भनिन्छ। ध्यौतरीय ध्यौतरीय र उत्तरीय भन्ने हुन्छ। ध्यौतरीय भनेको तलको, उत्तरीय भनेको माथिको। जसलाई धोती भनिन्छ तल बान्नेलाई भने, माथि बान्ने माथि राख्नेलाई के भनिन्छ? उत्तरीय भनिन्छ। यस्ता प्रकारबाट उत्तरीय पनि लाउनु, उत्तरीय पनि धारण गर्नुपर्छ, किनभने सन्ध्या वन्दन आदि सबै कर्महरूमा उत्तरीयको आवश्यकता हुन्छ। नदी आदि तीर्थहरूमा विद्वान मानिसले ती वस्त्रलाई पोखरी कुवा आदिमा अथवा आफ्नै घरमा लगेर त्यहाँ ढुङ्गा काठ जल वा स्थलमा राम्ररी धोएर निचोरेर मात्रै सुकाउनु पर्छ। नदीमा कहिले पनि स्नान गरेको वस्त्र पछार्नु हुँदैन, किनभने त्यो पानी अल तलतिर गएर गङ्गाजल भनेर कसैले ग्रहण गरिरहेको हुन्छ। आफूले वस्त्र धोइसकेपछि भनेको त्यो बिटुलो भयो। त्यसकारणले गङ्गा आदि स्थानहरूमा कहिले पनि त्यस्ता वस्त्रहरू पछार्नु हुँदैन, जसलाई भित्री वस्त्रहरू भन्ने गरिन्छ। किनभने त्यो जल अर्काले ग्रहण गर्यो भने गङ्गा जल उसले ग्रहण गरेको ठाउँमा ती हाम्रा पाप जनित कुराहरू सबै उसले खान पुग्छ। त्यसकारण नदीमा कहिले पनि वस्त्र आदि पछार्ने काम गर्नु हुँदैन। अनि त्यसपछि घरमा लगेर भन्नुहुन्छ सानो धारोमा काठहरू राखेर अथवा ढुङ्गामाथि राखेर पछारेर सुकाउनु पर्दछ। त्यसपछि जाबालक उपनिषदमा बताइएको यो कुरो अग्निरीति विधिको पालन गर्नुपर्छ। अग्निरीति भस्म मन्त्र उच्चारण गरी भस्म लिएर त्रिपुण्ड धारण गर्नुपर्छ। यो सदाचारमा हुने कुरा हो। अब त्रिपुण्ड धारण गर्नलाई भस्मको त्रिपुण्ड धारण गरे पनि हुन्छ। अनि भस्म पाइएन भने अहिले त गोपी चन्दनको त्रिपुण्ड लगाए पनि हुन्छ, श्रीखण्ड चन्दनको त्रिपुण्ड लगाए पनि हुन्छ, अथवा केशर चन्दनको त्रिपुण्ड लगाए पनि हुन्छ। तर जहिले पनि ब्रह्मचारी तपोनिष्ठ अनेक प्रकारको सदाचारमा बस्नेले भगवान शिवजीको ध्यान गर्ने, शिवजीको सेवन, शिवजीको पूजन र शिवजीको आराधना गर्ने व्यक्तिले जहिले पनि निधारमा त्रिपुण्ड लगाउनु पर्छ। त्रिपुण्ड र ऊर्ध्वपुण्ड भनेको दुई प्रकारको चाहिँ तिलक धारण हुन्छ। ऊर्ध्वपुण्ड वैष्णव सम्प्रदायले गर्छन् भने त्रिपुण्ड चाहिँ शिव सम्प्रदायले त्रिपुण्ड लगाएको हुन्छ, तेर्सो लगाएको हुन्छ भने वैष्णवले ठाडो। यस्ता प्रकारबाट त्रिपुण्ड धारण गर्नु पर्दछ। हे सौनकादि ऋषि प्रणाली हो। यसको विधि पालन गरिएन भने बिना मन्त्र उच्चारण हातमा लिएको भस्म जलमा खस्दा खसाउने मानिस नरकमा पर्छ। त्यसकारणले विधिपूर्वक त्यो त्रिपुण्ड धारण गर्नु पर्दछ। र भस्म धारण गरिसकेपछि पापहरूको शान्तिका लागि आपोइष्टा, त्यसपछि भस्म छया जिनवत, यस मन्त्रलाई उच्चारण गरेर आपोइष्टा इत्यादि मन्त्र मन्त्रमा तीन ऋचा रहेका छन्। प्रत्येक ऋचामा गायत्री छन्दका तीन चरण छन्। ती मध्ये प्रथम ऋचाको प्रथम चरण आपोइष्टामय भुवको उच्चारण गर्दै पाठ यतापट्टि गर्दै पाउमा जल सेचन गर्नुपर्छ। दोस्रो चरण तान अर्जी ददातन उच्चारण गरेर मस्तकमा जल सेचन गर्नुपर्दछ। यसै गरी तेस्रो चरण मय रणाय चक्षसे युव शिव तम शिव तमोरस इत्यादि शुक्ल यजुर्वेदको 11औं अध्यायको 51 श्लोकका 3 चरणहरूको उच्चारण गरेर मस्तक हृदय र पाउमा जल सेचन गर्नुपर्दछ। यसरी हरेक शब्दका ऋचाहरू व्याख्या गरेर हरेक कुराको चाहिँ नीति र नियम बनाइदिनु भएको छ। यो सदा आचार भनेको जहिले पनि पालन गर्नुपर्ने नीति र नियम हो। सौनकादि ऋषि हो, मैले हजुरलाई तत्त्वबोध गराउँदै हजुरहरूलाई जानेसम्म परमात्मा साक्षात शिवले बताउनु भएको यो तत्त्वबोध जुन ज्ञान छ, यो ज्ञान दिइरहेको छु। कतिको यहाँहरूलाई आनन्द लागिरहेको छ, कतिको यहाँहरूले पान गर्नुभएको छ। कथा भनेको पान गर्ने हो, कथालाई पिउने हो। केले पिउने भन्दा कान रूपी छिद्रहरूले पान गरेर कान रूपी छिद्रहरूले पिउने हो। श्रवण भनेकै सुन्नु हो र कान रूपी जब त्यो पालहरूबाट पिउने हो। र यहाँ भन्नुहुन्छ यतापट्टि गएर के भने त्यसपछि बाबु हो भाज यते न को उच्चारण गरी हृदयमा उस्ततिरी व मातरको उच्चारण गरी पाउमा जल सेचन गर्नुपर्छ। र यसरी जल सेचन गरिसके पछाडिबाट मस्तकमा जल सेचन गर्नुपर्छ। मस्तक भनेको शिर, शिरमा जल सेचन गर्नुपर्छ। यस प्रक्रियालाई मन्त्र स्नान भनिन्छ। मन्त्र पढ्दै नुहाउँदै मन्त्र पढ्दै नुहाउँदै मन्त्र पढ्दै नुहाउँदै गर्ने क्रियालाई मन्त्र स्नान भनिन्छ। सद्य स्नान भनेको चाहिँ अब यतापट्टि गएर नीतिमा बसेर ठाडो नुहाउने सद्य भने यो मन्त्र स्नान भन्नु चाहिँ मन्त्र पढ्दै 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 नुहाउनुलाई मन्त्र स्नान भनिन्छ। यहाँ जाबालक उपनिषदमा बताएको भस्म धारण विधि र अग्निरीति भस्म, वायुरीति भस्म, युव्यमेति भस्म, जलम इति भस्म, स्थलम इति भस्म, यो मन्त्रले भस्मलाई अभिमन्त्र गर्नुपर्छ। अनि मानस तोके तनै मानव आइकी मानव गोकु मानव अश्व खोलिरिक मानव मानव बिरानो द्रभामिनु बदी हर विष मन्त्र सदमित्व हवामय, यो मन्त्रले भस्मलाई उठाएर जलद्वारा लेप बनाउने। जल राखेर हातमा लिएर जल राखेर लेप बनाउने र 3वटा अम्ला लिएर
अनि निधारमा दुईपट्टिबाट एकैचोटि यसरी तीनटा धारण गर्नुपर्छ र बीचमा चाहिँ भगवान शङ्करको तेस्रो नेत्र जसलाई ज्ञान चक्षु भनिन्छ त्यो ज्ञान चक्षुको जब यतापट्टि स्थान राखिदिनु पर्दछ भन्नुभयो। यतापट्टि गएर हे सौनकादि ऋषि प्रणाली हो, कुनै अपवित्र पदार्थको स्पर्श हुन जाँदा आफ्नो स्वास्थ्य ठिक नहुँदा राजा एवं राष्ट्रमा भय आइलाग्दा यात्रा कालमा जल प्राप्ति नहुँदा उक्त प्रक्रिया अनुसार मन्त्र स्नान गर्नुपर्दछ भन्नुभयो। यदि हरेक क्षेत्रमा बाहिर जाँदाखेरि होस् अथवा यात्रामा निक्लिँदाखेरि होस् तीर्थमा जाँदाखेरि गरिने विधिहरू बताउनु भएको छ। अब प्रातः कालमा सौत मन्त्र इत्यादि सूर्यानुभागले जब सायंकालमा अग्निशम इत्यादि मन्त्र अग्नि सम्बन्धी अनुभागले जल आचमन गरी फेरि अङ्गहरूमा जलले प्रोक्षण गर्नुपर्छ। मध्याह्न कालमा पनि आप पुनन्तु इत्यादि शुक्ल यजुर्वेदको यो मन्त्रद्वारा आचरण गरेर पहिलेकै विधि अनुसार प्रोक्षणमा मार्जन गर्नुपर्दछ। अथ जाति च सायामी भुवि पश्चिमादिङ मुख उदधित दद्यार प्रातस्थु मध्याह्ने अङ्गुलिभिस्तथा अङ्गुलीनां च रन्ध्रेण लम्बं पश्येत दिवाकरम् आत्म प्रदक्षिणं कृत्वा शुद्धाचमनमाचरेत्। यतापट्टि ऋषि हो, सौनकादि ऋषि प्रणाली हो। प्रातः कालमा सन्ध्या उपासना गर्दा गायत्रीको मन्त्र जप गरेर 3 पटक माथितिर जल क्षेपण गर्दै सूर्यलाई अर्घ दिनुपर्छ भने मध्याह्न कालमा गायत्री उच्चारण गर्दै सूर्यलाई 1 पटक जल अर्पण गर्नुपर्छ। फेरि सायंकालमा पश्चिममा विमुख भई बसेर पृथ्वीमा नै सूर्यलाई अर्घ दिनुपर्दछ। अनि प्रातः र मध्याह्नमा अञ्जुलीमा जल लिएर अङ्गुलीहरूको तुप्पातर्फबाट अर्थात् देव तीर्थबाट सूर्यलाई अर्घ दिनुपर्दछ। त्यसपछि औँलाहरूको छिद्रहरूबाट अस्ताचलतर्फ ढल्किरहेका सूर्यको दर्शन गरी आफ उभिएको ठाउँमा प्रदक्षिणा गरेर शुद्ध आचमन गर्नुपर्दछ। सायंकालमा सूर्य अस्तभन्दा 2 घडी पहिले सन्ध्या गरिन्छ भने त्यो व्यर्थ हुन्छ। सूर्य अस्तभन्दा 2 घडी पहिले कहिले पनि सन्ध्या गर्नु हुँदैन। जब आधा सूर्य चाहिँ जब त्यो पहाडमाथि अडिएको अवस्था हुन्छ जसलाई अर्ध सूर्य भनिन्छ र अर्ध सूर्य रहेको बेलामा गायत्रीको जप गर्नुपर्दछ। सन्ध्योपासना नगरिकन एक दिन खेर गएमा प्रत्येक समयका लागि क्रमशः प्रायश्चित गर्नुपर्दछ। हामीले सन्ध्या उपासना गर्नलाई एक दिन छुट्यो भने त्यसमा प्रायश्चित गर्नुपर्दछ। यदि सन्ध्या नै नगरिकन एउटा दिन बितेमा त्यस दिनभित्र पर्ने प्रत्येक सन्ध्याकालका लागि नित्य नियम अतिरिक्त 100 पटक गायत्रीको जप गर्नुपर्दछ। तत्र देवालय वापी गृह वा नियतस्थली भन्नुहुन्छ। विद्वान साधकले तीर्थको दायाँ बायाँ भागमा उत्तम मठमा मन्त्र जप गर्ने पवित्र स्थानमा देवालयमा घरमा अन्य कुनै निश्चित स्थानमा गएर स्थिर भएर पहिला पद्मासन बाँधेर बस्नुपर्छ। अनि त्यसपछि गएर देवताहरूलाई नमस्कार गर्ने, स्वस्ति वाचन पढ्ने, बिहानको प्रातः कालमा अनेक मन्त्रहरू साधना गर्ने, त्यसपछि गायत्रीको जप गर्ने। अथ सकिन्छ भने विभिन्न प्रकारका मुद्रा ज्ञानहरू सिक्ने। यहाँ 16 मुद्रा छन्, 24 प्रकारका 24 मुद्राहरू छन् संस्कृतमा। यो योगले सिकाउँछ। यो मुद्रा ज्ञानहरू सुमुखम सम्पुटम होइन, द्विमुखम त्रिमुखम यी आदि गरेका मुद्रा ज्ञानहरू सिक्ने। त्यसपछि जपाद मुद्राहरूलाई प्रदर्शन गर्ने अनि जपको अन्त्यमा भगवान परमात्मालाई जल अर्पण गर्ने, आचमन गर्ने भन्नुहुन्छ। यतापट्टि गएर अनि गायत्री मन्त्रको आवृत्ति गर्ने। कति आवृत्ति गायत्री मन्त्र गर्ने हो? सकिन्छ भने प्रणव अर्थात् ओमकार अ उ म यी 3 अक्षरहरूबाट जीव र ब्रह्म एउटै हुन् भन्ने रहस्य प्रतिपादन गर्ने काम गरिन्छ भन्ने कुरा जानेर ओमकारको जप गर्नुपर्दछ। त्यसपछि ध्यान गरेर ओमकारको जप गर्नुपर्दछ। यो सदाचार गर्ने, सदाचार भनेको सधैँभरि गर्ने आचार विचारको कुरा सुतजीले सौनकादिलाई बताउनुहुन्छ। ओमकारको जपकालमा हामी त्रिलोकको सृष्टि गर्ने, ब्रह्माजी पालन गर्ने, भगवान विष्णु संहार गर्ने, स्वयं प्रकाश चिन्मय रुद्रको उपासना गर्दछौँ। यस ब्रह्म स्वरूप ओमकारले हाम्रा चाहिँ कर्मेन्द्रिय ज्ञानेन्द्रियका व्यापारहरूलाई, मनको व्यापारलाई, बुद्धिको व्यापारलाई भन्नुहुन्छ। यहाँनिर गएर मनको बुद्धिको व्यापार जुन हुन्छ यो व्यापारलाई चाहिँ सधैँ भोग र मोक्ष प्रदान गर्ने धर्म एवं ज्ञानतर्फ अभिप्रेरित गरोस्। किन भन्दा हामीले गरेको हरेक कामबाट हामीलाई ज्ञानतिर लैजानको लागि अभिप्रेरित गरोस्। सुतजी भन्नुहुन्छ
हे सौनकादि ऋषि हो, यस प्रकारबाट ओमकारको अर्थलाई बुद्धिद्वारा चिन्तन गर्दै ओमकारको जप गर्दछ भने त्यो साधक निसन्देह ब्रह्म भावमा प्राप्त हुन्छ, शिवलोकमा प्राप्ति हुन्छ। जसले पक्कै पनि हो भनेर विश्वास गरेर कुनै पनि मन्त्र साधनालाई विश्वासले पूर्ण गर्नुपर्छ। यो पनि होइन त्यो पनि होइन भनेर 2 मिनेट गर्ने 4 मिनेटमा ठुलो फल खोजियो भने केही पनि हुँदैन। असारमा धान रोपिएन भने मुखतिर हँसेलेर गएर के काट्नु? पहिलो कुरो त असारमा धान रोप्नलाई जेठमा ब्याड बनाउनु पर्यो। ब्याड राम्रो बनाइयो भने त्यहाँ बिउ पनि एकदम मोटो मोटो भएर असाध्यै राम्रो प्रकारबाट धान छरेपछि धानको बिउहरू आउँछ। अनि त्यो मोटो बिउ लिएर गएर रोप्दाखेरि बाला पनि लामो लामो लाग्छ, हेरिबक्स्योस्। अनि लामो बाला लागेपछि त्यसमा तपाईँको फल पनि धेरै लाग्छ र पो अनि मुक्सिरमा गएर बोराभरि धान छुटेर ल्याउनु पाइन्छ। अब ब्याड राख्ने बेला जेठैमा कन्जुस गरेर खडेरी परे बेला अलि पार्ला पुर्लुक पल्टायो, चपरी फर्कायो, धान छर्दियो, आए आओस् नआए नआओस् गोविन्द आए नमो नमो भनौँ, कहाँबाट आउँछ र? अवश्य पनि आउँदैन। त्यसकारणले संसार जगतलाई जित्नलाई साधना नै सबभन्दा ठुलो कुरा हो। शिव पुराण भनेको वेदान्तमय छ। वेदान्तका प्रत्येक नीति र नियमलाई सारा समेटेको छ शिव पुराणले। र वेदान्तलाई बुझ्नु नै शिव पुराण सुन्नु हो, शिव पुराणलाई मनन गर्नु हो, भगवान शिवजीको महिमालाई मनन गर्नु हो। यतिको श्रावण मासमा अब यो झमझम बाहिर झरी परिरहेको छ, नेपालमा त पानी परिरहेको छ, बर्खा चलिरहेको छ। अब यस्तो आनन्दपूर्वक समयमा यता चिसो हावा चलिरहेको छ। एकपट्टि परमात्मा शिवजीको श्रावण महिनामा प्रत्येक शिव मन्दिरमा जलाभिषेक भइरहेको छ, शङ्ख घण्ट बजेका छन्, घर घरमा आज रुद्राभिषेक चलिरहेको छ। यस्तो पावनी महिना भगवान परमात्माको यो दिव्य चरित्र सुन्न पाउनु कतिको अलौकिक छ, यो आफै बुझिबक्सेला। अब यहाँभन्दा हामी भाग्यमानी के हुनु पर्यो? अब खान नपाए बरु भोकको तिर्खाको मतलब छैन, तर परमात्माको साधना गर्ने व्यक्तिलाई त्यो रसपान गर्न पाएपछि यति आनन्द हुन्छ। हुन त मलाई मात्रै होला, मलाई चाहिँ त्यो रसपान गर्न पाएपछि असाध्य आनन्द लाग्छ, भगवानका ती अमृतमय रस। र यस्तो प्रकारबाट हे सौनकादि ऋषि प्रणाली हो। गायत्री जप गर्नु पर्दछ भने मानिसले जहिले पनि तीनवटै सन्ध्याकालमा यथाशक्ति गायत्री जप गर्नुपर्छ। मैले अस्ति बताएँ, जुन जुन सन्धिको बेला हो, जुन जुन बेलालाई सन्धि भनिन्छ त्यही नै सन्ध्याकाल हो। अब बिहानको चाहिँ के छ भन्दाखेरि रात्रिको उज्यालो सकिँदै र बिहानको उज्यालो आउँदै गर्दा, रात्रिको अँध्यारो सकिँदै र बिहानको उज्यालो आउँदै गरेको ब्रह्म मुहुर्त एउटा सन्धि हो। त्यसलाई ब्रह्म मुहुर्त सन्ध्या भनिन्छ। त्यो ब्रह्म मुहुर्तमा एकचोटि सन्ध्या वन्दन गर्नुपर्छ। त्यसपछि बिहानको उज्यालो, बिहानको समय जाँदै र दिउँसोको समय आउँदै गरेको अर्को सन्धि हुन्छ, जसलाई मध्यान्तर भनिन्छ। मध्याह्न 12 बजे अर्को सन्धि हुन्छ। अब त्यो सन्धिका बिचमा पनि सकिन्छ भने यथाशक्ति सन्ध्या वन्दन गर्नुपर्छ। अनि त्यसपछि दिउँसोको उज्यालो जाँदै कलीको प्रभाव सँगसँगै रातको अँध्यारो आउँदै गरेको मध्य बिचको समय जसलाई सन्ध्या भनिन्छ, साँझ भनिन्छ। त्यो साँझमा पनि सन्ध्या गर्नुपर्छ। त्रिकाल सन्ध्या भनेको 3 चोटि गर्ने भएर त्रिकाल सन्ध्या भनिएको हो। र प्रत्येक दिनमा त्रिकाल सन्ध्या गर्नुपर्छ। अनि भूत भविष्य र वर्तमान तीनैवटा कुरालाई जब जान्न उत्सुक हुनुपर्छ र अभिन्तरमा गएर भगवानको साधना गर्दै नित्य आचार विचारमा रहँदै गयो भने त्रिकाल जान्ने भएपछि त्रिकालदर्शी भनिन्छ। त्रिकालदर्शी भन्नलाई त्रिकालको दर्शन हुनुपर्छ, त्रिकालकै सारा भविष्यवाणी गर्न सक्ने हुनुपर्छ, यस्तालाई त्रिकालदर्शी भनियो। र भन्नुहुन्छ यतापट्टि गएर मानव शरीरभित्र मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, आज्ञा, सहस्रार चक्र रहेका हुन्छन्। मैले पटक पटक भन्ने गरेका 7वटा चक्रहरू हुन्छन्। सबभन्दा तल भनेको कहाँनिर भन्दा मलमूत्र त्याग गर्ने जब दुईपट्टिको बीज भागलाई मूलाधार भनिन्छ। एकापट्टिको मूत्र त्याग्ने ठाउँ, अर्कोपट्टि मल त्याग्ने ठाउँको बीच भाग जुन ठाउँमा खाली रहेको छ, मानिसको शरीरको चक्र त्यहीँ गएर टुङ्गिएको हुन्छ, त्यसलाई भनिन्छ मूलाधार चक्र। अनि त्योभन्दा अलिकति माथि एक बित्ता माथि नाभिको अलिकति तल त्यो बिचमा हुन्छ स्वाधिष्ठान नाम गरेको चक्र। अब त्योभन्दा माथि छातीको भन्दा अलिकति मुनिपट्टि हुन्छ मणिपुर नाम गरेको चक्र। त्यहाँभन्दा माथि जुन छाती र घाँटी कण्ठको मुनिपट्टि हुन्छ अनाहत नाम गरेको चक्र, जसलाई घाँटीको छेउछाउमा बताइन्छ अनाहत नाम गरेको चक्र भने। त्यहाँभन्दा माथि जुन प्रज्ञान चक्षु छ, 2 आँखाको बीच र यो नाके डाँडीको टुप्पोको बीच, जसलाई भगवान शिवको त्रिनेत्र भनेर चिनिन्छ, त्यसलाई भनिन्छ आज्ञा चक्र। र यस्ता प्रकारबाट चक्रहरू हुनेछन्। र सबभन्दा माथि शिरमा रहेको शिरको अन्तिम भाग जहाँ टुप्पी राखिन्छ, त्यो टुप्पी राखिने क्षेत्रलाई चाहिँ सहस्रार चक्र भनेर व्याख्या गरिन्छ। ये सौनकादि ऋषि प्रणाली हो।
यस्ता प्रकारबाट चक्रहरूको जब व्याख्या गर्दै गर्दै मूलाधारदेखि सहस्रारसम्म क्रमशः मूलाधारमा विद्येश्वर स्वाधिष्ठानमा ब्रह्माजी, मणिपुरमा भगवान विष्णु, अनाहतमा ईशा, आज्ञामा जीवात्मा र सहस्रारमा परमेश्वरको स्थिति रहेको हुन्छ। यी प्रकारले भगवानको वास हुन्छ, प्रत्येक चक्रमा परमात्माको वास हुन्छ। अनि त्यही चक्र अनुसारबाट जीवनलाई धन्य बनाउनु पर्छ। तिनै चक्रलाई जागृत गराउनु भनेको कुण्डली जागरण हो। कुण्डलिनी जागरण भनेकै तिनै चक्रहरूलाई जगाउनु हो। ध्यानद्वारा, तपस्याद्वारा, समाधि, अब ध्यानद्वारा, तपस्याद्वारा, साधनाद्वारा, या साधनाद्वारा जम्मा 8वटा अङ्गहरूलाई अनेक प्रकारले सक्रिय गराउने अष्टाङ्ग योग हो। अष्टाङ्ग योग भनेको के भन्दाखेरि पहिलो कुरो यम, दोस्रो नियम, तेस्रो आसन, चौथो प्राणायाम, यम, नियम, आसन, प्राणायाम, अनि त्यसपछि 5औं भनेको ध्यान, 6औं धारणा, 7औं समाधि, के भन्छ ध्यान, धारणा, समाधि, आसन, यम, नियम, आसन, प्राणायाम, ध्यान, धारणा, समाधि गर्दाखेरि जम्मा 8वटा, जसलाई अष्टाङ्ग योग भनियो। अझ यम, नियम, प्रत्याहार, ध्यान, धारणा, समाधि, त्यहाँ प्रत्याहारको पनि कुरा छ भने 8वटा नियमहरूलाई परिपूर्ण गर्नु र अङ्गलाई जगाउनु नै अष्टाङ्ग योग हो भनेर योगको विषयको कुराहरू अगाडि ल्याइदिनु भयो। र भन्नुहुन्छ यतापट्टि गएर भगवानका साथमा प्रत्येक श्वास लिँदा सोहम भन्ने मन्त्र जप्नुपर्छ, जप गर्नुपर्छ। माथि बताएका विश्वेश्वर आदि 6वटा देवताको ब्रह्मानन्द आदि स्थानमा र शरीर बाहिर पनि भावना गर्नुपर्छ। प्रकृतिको विकारभूत महत्त्वदेखि लिएर पाँच तत्त्वसम्म, 5 तत्त्वबाट बनेको जुन शरीर छ त्यस्ता हजारौं शरीरलाई एक एक गरी अजपा गायत्रीको जपबाट अतिक्रमण गर्दै जीव परमात्माको स्वरूपमा एकाकार भएको भावना गर्नुपर्दछ। अजपा गायत्री भनेको के हो भन्दा सोहम र हंसले जपित भएको दिनमा 21,600 पल्ट हामीले फेर्ने श्वासलाई नै अजपा गायत्री भनिन्छ। हामीले प्रत्येक 24 घण्टामा 21,600 पटक श्वास फेर्ने गर्छौं, बाहिर फाल्ने र भित्र तान्ने गर्छौं, जसलाई पूरक, कुम्भक र रेचक भनिन्छ। 21,600 पटक हामीले प्रत्येक दिन अजपा गायत्री जपिरहेका हुन्छौँ। यसलाई हामीले बेकारमा जब श्वासलाई फालेका हुन्छौँ भने यसमा मन्त्र हालिदियो भने त्यो अजपा गायत्री पूर्ण भयो। प्रत्येक चोटि बाहिर फाल्दा पनि मन्त्र हालिदिने, भित्र ल्याउँदा पनि मन्त्रपूर्वक गरिएको अजपा गायत्रीले संसारबाट अनेक तपबाट मुक्ति गराउँछ। बाबु सौनकादि ऋषि प्रणाली हो भन्नुहुन्छ। त्यसपछि गएर प्रकृतिको विकारभूत महत्त्वदेखि लिएर 5 भूतसम्मका तत्त्वबाट बनेको जुन हाम्रो यो शरीर हो, यो नै जपको तत्त्व हो र हामीले एकाकारको भावना गर्नुपर्छ। जहिले पनि ध्यानमा बसेर एकाकार, यो संसार सबै एउटै हो, पृथ्वी एउटै हो, मानिस एउटै हो, प्राण एउटै हो, चेतन एउटै हो, अनेक सारा कुरा एउटै हो। जो छ परमात्मा त्यही छ जीवात्मा। आज परमात्मा र जीवात्मा भनेको एउटै गति हो। जीवात्मा रहन्छ त परमात्मा त्यहाँभित्र प्रवेश गर्छ, परमात्माले छोड्छ त उसको मृत्यु हुन्छ। जीवात्मालाई परमात्माले छोड्नु भनेकै मृत्यु हुनु हो भनेर यसरी अनेक तवरबाट अहिले यतापट्टि गएर सौनकादि ऋषिलाई अहिले सुतजी गुरु महाराजले सारा प्रसङ्गहरू बताइरहनु भएको छ। हे सौनकादि ऋषि प्रणाली हो। त्यति गरिसके पछाडिबाट अनि त्यसपछि गएर 100 पटक वा 28 पटक जप गर्दा त्यति नै शरीरको अतिक्रमण हुन्छ। सके 108 चोटि जप गर्नुपर्छ, नभए 28 चोटि, 21 चोटि ओमकार प्रणव सहित ओमकारको ध्वनि जगाउनु पर्छ। किनभने ओमकारको ध्वनिले शरीरमा भएका विकिरणहरूलाई फाल्ने काम गर्छ। अनेक प्रकारका टक्सिन भनिन्छ अङ्ग्रेजीमा, ती जम्मा भएका विकार फोहोरहरूलाई फाल्ने काम गर्छ। मन्त्र सन्धान गरेर गरिएको जपबाट सारा शरीरका फोहोरहरू, विकारहरू जानेछन्। बिस्तारै शरीर केवल निर्मल भएर आउनेछ। निर्मल कञ्चन भएर शरीर आइसकेपछि ज्ञानको ज्योति उदय हुनेछ अनि अनुहारमा कहिले पनि अँध्यारोपन हुने छैन। सधैँभरि उज्यालो देखिन्छ अनि त्यो चमक पनि बढ्नेछ। चमक पनि अनेक प्रकारबाट बढ्दै आउनेछ। किन किन्नु पर्यो क्रिम पाउडर, किन्नु पर्यो लाली, किन्नु पर्यो अनेक प्रकारका जब श्रृङ्गारका सामानहरू बिहान उठेर अदेखि अमसम्मका अक्षरहरूलाई पलेटी कसेर आ इ ई उ ऊ ए ऐ ओ औ अम अ जहिले पनि हाम्रो चाहिँ सम्पूर्ण मुहारहरूलाई चलाइदिने, अदेखि अमसम्म फड्काएर भन्दाखेरि सम्पूर्ण मुहारका प्रत्येक नसाहरू चलायमान हुन्छन् र चाउरी परेको त्यो बुढेसकाल लाग्दै गएको शरीर पनि, त्यो अनुहार पनि अत्यन्त तेजस्वी र चम्किलो देखिन्छ
भन्नुहुन्छ यतापट्टि गएर हाम्रो योग शास्त्र भनेको यस्तो छ, शिवजीले नै बताइरहनु भएको छ। भगवान शिवले नै योग सम्बन्धी सारा कुराहरू व्याख्या गरिरहनु भएको छ। हे सौनकादि ऋषि प्रणाली हो, यसरी गरिने 1000 संख्याको जपबाट ब्रह्म पदको प्राप्ति हुन्छ। एकापट्टि भने शरीरलाई अनेक प्रकारको रोगबाट हामीले छुटकारा पाउनेछौँ, यतापट्टि साधनाले मन्त्र साधनाले जप साधनाले ब्रह्म पद पाइन्छ भने अर्कोपट्टि विभिन्न प्रकारका रोगहरू छन् भने त्यो रोग शान्ति हुँदै जानेछ। लक्ष्या 12 संयुक्तम पूर्ण ब्राह्मणैरित गायत्र्याम लक्षिणम तु वेद कार्य न योजयत भन्नुभयो। 12 लाखको संख्यामा गायत्री जप गर्ने ब्राह्मणलाई पूर्ण रूपले ब्राह्मण भनिन्छ। 12 लाखको संख्यामा जुन ब्राह्मणले जप गर्छ भने उसलाई पूर्ण रूपमा ब्राह्मण भनिन्छ। जुन ब्राह्मणले 1 लाख संख्यामा पनि गायत्री जप गरेको छैन त्यसलाई वैदिक कार्यमा लगाउनु हुँदैन। जसले गायत्री जप 1 लाख पनि पुर्याएको छैन, व्रतबन्ध गरेको दिनदेखि जनाई लगेर त्यो किलामा झुन्ड्याएर भोलिदेखि मेरो फलानु चाहिँ यति पुस्ता चाहिँ पण्डित हुनुहुन्थ्यो, यसो गरेको थियो उसो गरेको थियो, हामी पनि बाहुनकै सन्तान हौँ, हामी पनि ब्राह्मणकै छोरा हौँ भनेर कसैले भन्छ भने त्यस्तालाई पुरोहित लगाउनु हुँदैन। त्यस्तालाई देव कार्य पितृ कार्यमा त्याग गर्नुपर्छ। व्रतबन्धका दिन भोलिपल्टबाट नित्य निरन्तर ब्रह्म गायत्री जसले जपेको हुन्छ सौनकादि ऋषि प्रणाली हो, त्यही नै शुद्ध ब्राह्मण हो। जसले वेद पढेको हुन्छ, यज्ञादि कर्म गरेको हुन्छ, ब्रह्महोत्री आदि गरेका त्यो पञ्चमहायज्ञ सञ्चालन गरेको हुन्छ, त्यस्तालाई नै पूज्य ब्राह्मण भनिन्छ भन्नुहुन्छ। यसरी जब यतापट्टि गएर ब्राह्मणले 70 वर्षको उमेरसम्म यसरी नै साधना गर्नुपर्छ। त्यसपछि प्रपञ्चमय घरबाट छोडेर सन्यासी दीक्षा लिनुपर्छ, सन्यास ग्रहण गर्नुपर्छ। अनि परिव्राजक वा सन्यासी पुरुषले नित्य प्रातः कालमा 12,000 को संख्यामा ओमकारको जप गर्नु पर्दछ। 70 वर्षसम्म गृहस्थीले गायत्रीको जप गरोस्। व्रतबन्ध गरेका दिनदेखिबाट निरन्तर जप्दै 70 वर्ष पूर्ण गरोस्। हे बाबु सौनकादि ऋषि प्रणाली हो। अनि त्यसपछि 70 वर्षपछि सन्यास दीक्षा लिनुपर्छ, गृहस्थीलाई त्याग गर्नुपर्छ। किनभने जसले घर गृहस्थीलाई त्याग्न सक्यो त्यसले बन्धन रूपी व्यवहारबाट मुक्ति प्राप्त गर्यो। आश्रममा जाने, नदीमा जाने, जङ्गलमा जाने, ओडारमा जाने, एकान्तमा जाने, अनि त्यसपछि सन्यास दीक्षा लिने आदि अनेक प्रकारका दीक्षा गुरुहरूसँग दीक्षा लिइसकेपछि सन्यासी पुरुषले अनि निरन्तर ओडारमा बसेर हुन्छ कि अथवा कुटीमा बसेर जङ्गलमा कुटी बनाएर हुन्छ कि अनि 12,000 को संख्यामा ओमकारको जप गर्नु पर्दछ। यदि एक दिन यो नियम नागिएमा अर्को दिन त्यसको सट्टा त्यति नै गर्नुपर्छ भन्नुभयो। दिने दिने त्वतिक्रान्ति नित्यमेव क्रम जपेत मासादौ क्रमशोतिते सार्ध लक्ष्य जपे नहि अत ऊर्ध्वमति क्रान्ति पुनः प्रैष समाचरित एवं कृत दोष शान्ति अन्यथा रौरव ब्रह्मवर्जित। हे गरु हे भन्नुहुन्छ यतापट्टि हे सौनकादि ऋषि प्रणाली हो। बुझ्नुभयो त? आचार विचार भनेको के रहेछ, सदाचार भनेको के रहेछ भन्नुहुन्छ। सकाम भावले उक्त गृहस्थ ब्राह्मणले धर्म र अर्थका लागि प्रयत्न गर्नुपर्छ। सकाम भावले गृहस्थी ब्राह्मणले सकाम भावले हेर्नुपर्छ भने गृह त्यागेकाले निष्काम भावबाट अनेक प्रकारको मोक्षको चाहना गर्नुपर्छ। अब मोक्ष प्राप्त गर्न चाहने ब्राह्मणले त सधैँभरि ज्ञान प्राप्तिका निमित्त अभ्यास गर्नुपर्छ। जसले मोक्ष प्राप्ति गर्न चाहन्छ त्यस्ताले ज्ञानको साधना गर्नुपर्छ। ज्ञानको साधना गर्नको लागि शास्त्र अध्ययन गर्नुपर्छ। यदि अध्ययन गर्न सकिएन भने यसै गरी श्रवण गर्नुपर्छ। श्रवण गरेपछि प्रत्येक कुरालाई मनन गर्नुपर्छ। मननबाट चिन्तनको उत्पत्ति हुन्छ, चिन्तनबाट ध्यानको उत्पत्ति हुन्छ, ध्यानबाट ज्ञानको उत्पत्ति हुन्छ। ज्ञान पाइसके पछाडिबाट उसले सांसारिक विषयलाई त्याग्छ र मुक्तिको मार्ग खोजिरहेको हुन्छ र अभिन्तरमा ज्ञान मार्गले मुक्ति गराइदिन्छ र परमुक्ति भएर परम साहित्य भगवान जसको प्रति आस्था राखेर उसले मुक्तिको कामना गरेको हुन्छ उसै प्रति गएर समाहित हुन्छ। त्यही नै ईश्वरीय भावमा गएर आत्मा गएर परमात्मामा मिल्नु हो। तत्त्व गएर भावबोध गएर परमात्मामा मिल्नु हो। तत्त्व भनेको जुन एउटा रूप छ, नदेखिने स्वरूप छ, त्यही तत्त्व गएर परमात्मा शिवको साहित्यतामा गएर प्राप्ति हुन्छ भनेर आज बडो अनेक प्रकारको जब वेदान्तले युक्त भएका सारा आचार विचारहरू सिकाइदिनु भयो र भन्न लाग्नुभयो के भने अधर्मो हिंसिका रूपो धर्मस्तु सुख रूपक अधर्मात् दुःख नाप्नोति धर्मादै सुख मेदते भन्नुहुन्छ। के भन्नुहुन्छ भने के भन्नुहुन्छ यतापट्टि गएर भने
जस्तो पुण्य गरिन्छ त्यस्तै सुख प्राप्ति हुन्छ। कसैले निरन्तर भगवती माताको सेवाको लागि निरन्तर लागेको छ भने उसले शक्ति प्राप्ति गर्छ। यसरी भगवान विष्णुको सेवामा अथवा जप ध्यान पूजा पाठमा लागेको छ भने उसको मुक्ति हुन्छ। भगवान शङ्कर भोले बाबा परमात्मा आशुतोषको चाहिँ अनेक प्रकारबाट साधना जप ध्यान पूजा पाठ गऱ्यो भने भुक्ति र मुक्ति दुवै कुरा पाउँछ। भोगीय वस्तु पनि तत्काल उपलब्ध हुन्छ, तत्काल उसले भोगीय चिजहरू पनि पाउँछ भने मुक्ति भनेको चाहिँ सायुज्यता यो मानव देह शरीर ढलेपछि मात्रै उसले मुक्ति प्राप्त गर्ने हो। त्यसकारणले भुक्ति र मुक्ति दुवै कुरा प्राप्त गर्नको लागि गृहस्थमा रहेका घर गृहस्थी सम्हालेका सम्पूर्ण भक्तहरूले भगवान शङ्करको उपासना गर्नु ठिक हुन्छ, भगवान शङ्करको मन्त्र जप्नु ठिक हुन्छ, भगवान शिवजीको पूजन गर्न ठिक हुन्छ भनेर यतापट्टि बताउँदै जानुभयो। दुराचारबाट दुःख प्राप्ति हुन्छ रे भन्नुहुन्छ। यतापट्टि गएर पाप हिंसाहरू सुख दुःखरूप हुन्छ भने पुण्य सुखरूप हुन्छ। अधर्म पाप गर्नाले दुःख प्राप्ति हुन्छ भने पुण्य वा धर्म गर्नाले सुख र अभ्युदयको प्राप्ति हुन्छ। जसले पुण्य गरेको छ, जसले धर्म गरेको छ, यस्ता व्यक्तिलाई अभ्युदय भनेको अत्यन्तै चाँडो उदय हुन्छ, ज्ञानको उदय हुन्छ। अन्धकार रूपी सम्पूर्ण चिजहरू हटेर जानेछ, अन्तस्करणबाट पवित्रता प्राप्ति हुनेछ। हे बाबु सौनकादि ऋषि प्रणाली हो। सुतजीका यस्ता प्रकारका वाक्य सुनेर वेदान्तले पूर्ण भएका ज्ञानले भरिएका अनेक प्रकारका मिठा जस्ता रसले युक्त भएको फलफुललाई हातमा लिएपछि कतिखेर खाउँ जस्तो हुन्छ। सौनकादि ऋषिलाई त्यस्तै भयो। मानिलिनुहोस् अहिले यतिखेर सिजन भनेको आँपको, त्यो आँपको सिजनमा गलक्क पाकेको आँप यतिखेर यो चाहिँ बस्दा बस्दा वाक्क दिक्क भएको बेला चटक्क अगाडि भेट्टाउने हुने, आहा यतिखेर कम स्वादिलो हुन्छ। त्यस्तै प्रकारको जब यतापट्टि यो भगवानका फल रूपी अब यो ज्ञान रूपी फलहरू पान गर्दाखेरि त्यस्तै आनन्द मिल्दछ। जुन दाताले 4 जना पारिवारिक सदस्य भएको कुटुम्बी उत्तम ब्राह्मणलाई 100 वर्षसम्मका लागि पुग्ने गरी जीवन निर्वाहको सामग्री प्रदान गर्छ, यस दातालाई यो उत्तम दानले ब्रह्मलोक प्राप्त गर्दछ भन्नुहुन्छ। यहाँनिर विद्यात दुर्वृत्ति तो दुःखम सुखम विद्यात सुवृत्ति त धर्म जनमत कुर्याते भोग मोक्ष प्रसिद्धै। दुराचारबाट के हुन्छ रे भने दुःख प्राप्ति हुन्छ, सदाचारबाट सुख प्राप्त हुन्छ। त्यही भएर सदाचारी बन्नुपर्छ, दुराचारी होइन। जसले सुख चाहन्छ भने सदाचारी भनेको एउटै आचरण पालन गर्ने अनि अनेक प्रकारबाट एउटै विधि र नीतिले प्रत्येक दिन सकेसम्म प्रयत्न गर्ने। कुनै पनि कर्म गर्दाखेरि एउटै नीति र विधिले चाहिँ कर्म गर्न प्रयत्न गर्ने र यस्तालाई सदाचार भनिन्छ भन्नुहुन्छ भने 1000 पटक चाँद्रायण व्रत गर्ने मानिसले पनि ब्रह्मलोक प्राप्त गर्दछ। जुन क्षेत्रीयले 1000 परिवारलाई जीविका र आवास प्रदान गर्दछ त्यसको उक्त दान कर्मले त्यसलाई इन्द्रलोक प्राप्त हुन्छ। क्षेत्रीय भइकन धेरैभन्दा धेरै दान गर्ने बानी गर्नुपर्छ भने ब्राह्मणले कर्म गर्नुपर्छ। ब्राह्मणले के कर्म गर्नुपर्छ भन्दा वैदिक कर्म गर्नुपर्छ, वैदिक अनुष्ठानहरू गर्नुपर्छ, यज्ञ गर्नुपर्छ, पूजा गर्नुपर्छ, जप गर्नुपर्छ, तप गर्नुपर्छ, योग साधना गर्नुपर्छ। नचाहिने चिजहरू कुनै पनि खानु हुँदैन। संसारमा खान नहुने कुनै पनि कुरो बनेको होइन, सबै खानिने चिज बनेको हो। तर कस्ताले के खाने भन्ने विचार गर्नुपर्छ, त्यसैलाई आचार र विचार भनिएको हो। सदा सहायता ब्राह्मणले मुखलाई शुद्ध राख्नुपर्छ। ब्राह्मणको मुख चोखो भनिएको छ। किन त्यसो भनेको भन्दा ब्राह्मणले जे पाए त्यही खानु हुँदैन। उसको मुख शुद्ध भयो भने मन्त्र शुद्धि हुन्छ, मन्त्र शुद्ध भयो भने यज्ञ शुद्ध हुन्छ, यज्ञ शुद्ध भयो भने यज्ञद्वारा गरिएको सत्कर्मले त्यही कर्मको फल चाहिँ यजमानले प्राप्त गर्छन् अथवा कसैले लगाएको छ भने उसले प्राप्त गर्छ। त्यसकारणले ब्राह्मणले सकेसम्म जे पाए त्यही खानु पनि हुँदैन, जहाँ पाए त्यही जानु पनि हुँदैन, अनि धेरै बोल्नु पनि हुँदैन। धेरै स्त्री जातिहरूको संसर्ग गरेर असाध्य अगाडि बढेर केही न केहीका कुरा गरेर ठट्टावाद निन्दा चिन्ता अनि चर्चा पनि गर्नु हुँदैन। एक अर्काको बीचमा ब्राह्मणले अरूको कुरा काटेर बस्नु पनि हुँदैन। यो सदाचार भित्र पर्ने नियम हो र एउटा ब्राह्मणले अर्को ब्राह्मणको कदाचित कहिले पनि निन्दा गर्नु हुँदैन। नजानेको कुरा रहेछ जानेन भने पछाडि खुसुक्क सम्झाउने हो, अगाडि कहिले पनि उसको बेइज्जत गर्नु हुँदैन। यो ब्राह्मण आचरण भित्र पर्ने कुरा हो। बरु जानेको छैन केही पनि बुझेको रहन्छ भने यसो मुन्टो निहुर्याएर चुप्पो लागेर बस्नुपर्छ, तर उत्तर फर्काउनु हुँदैन। यो ब्रह्म आचरण भित्र पर्छ, ज्ञान आचरण भित्र पर्छ। हे बाबु हो भन्नुहुन्छ। यस प्रकारबाट जसले कोही जीविका नभएकालाई आजीविका लगाइदिन्छ, वृत्ति लगाइदिन्छ, वृत्ति बनाइदिन्छ। जसले खान पाएको छैन त्यसलाई भोजन दान गर्ने हो, जसले लाउन पाएको छैन त्यसलाई वस्त्र दान गर्ने हो। अब जसले चाहिँ अनेक प्रकारको रोगी भएर जीवन निर्वाह गरिरहनु पर्छ त्यसलाई औषधि दान गर्ने हो।
हाम्रो समाज आज कतातिर गइरहेको छ, हरेक बेलामा पैसा दान गर्ने र पैसा दिन्छन्, तर त्यो पैसाको दुरुपयोग अर्काले गर्यो भने त्यो दिनेलाई, त्यो याचना गर्नेलाई भन्दा दिनेलाई हानि नोक्सानी पुग्छ। त्यसैले जहिले पनि हामीले जसलाई जे समस्या परेको छ त्यो समस्या टार्नको लागि त्यही नै चिज दान गर्नुपर्छ भन्नुहुन्छ। जसले देवतालाई सम्झेर, जुन मानिसले जुन देवतालाई सम्झेर दान गर्छ त्यसले तिनै देवताका लोक प्राप्त गर्दछ भन्ने कुरा वेदका ज्ञाता विद्वानहरूले बताएका छन्। सुतजी, सौनक आदि। हे सौनक मुनि, हजुरले गर्नुभएको प्रश्नको उत्तर त आज एकै अध्यायले सम्पूर्ण भ्याउनी भइयो। एक अध्याय नै कति लामो हो व्याख्या गरेर साध्य छैन, वर्णन गरेर साध्य छैन। भन्नुहुन्छ यो सदाचारभित्र धेरै कुराहरू प्राप्त पर्न जान्छन्। वित्तस्य वर्धनम कुर्यात् वृद्धंसेन साधक हितेन मित्यमेथेन भोगम सतम चरित कृष्यजिते दशांशं हि देयं पापस्य शुद्धये शेषेण कृदात्मादि अन्यथाम रौरवं व्रजेत भन्नुभयो। के भन्नुभयो भन्दाखेरि नित्य नैमित्तिक काम्य कर्म गर्नुपर्छ। नित्य नैमित्तिक र काम्य भनेका 3 प्रकारको कर्म हुन्छ। नित्य भनेको दैनिक गरिने, नित्य कर्म भनेको दैनिक गरिने कर्मलाई नित्य कर्म भनिन्छ भने नैमित्तिक भनेको चाहिँ कुनै पर्व अनुसार अथवा कुनै बेला मौकामा गरिने कर्मलाई नैमित्तिक कर्म भनिन्छ भने अब यतापट्टि काम्य कर्म भनेको कुनै कामना भावले आयोजना गरेको कर्मलाई काम्य कर्म भनिन्छ। जस्तो लौ परमात्मा शिवजी श्रावणमा म एकावृत्ति रुद्री पढ्छु, भगवान भोलेनाथ एकावृत्ति रुद्री पढ्छु, मलाई एउटा छोरो प्रदान गर्नुहोस् भनेर कसैले साउन महिनाभरि एकावृत्ति रुद्री सन्तान प्राप्तिको लागि गर्छ भने त्यो कामना भाव भयो। कसैले लौ परमात्मा शिवजी म फलानु शिवलिङ्गमा साउन महिनाभरि एकावृत्ति रुद्री पढाउँछु, मेरो फलानु कामना सिद्ध होस् भनेर कसैले संकल्प गर्छ भने त्यो कामना भयो। अथवा मलाई जागिर लागोस्, अथवा मेरो भिसा थपियोस्, अथवा मलाई विदेशी भन्दा परतिर पैसा कमाउने ठाउँ भिसा लागोस् भनेर कसैले कामना भावबाट चाहिँ कुनै पनि कर्म गर्छ भने त्यसलाई चाहिँ काम्य कर्म भनिन्छ। निष्काम कर्म भनेको चाहिँ कुनै पनि कुराहरूको आश नगरिकन, फलको आश नगरिकन गर्ने कर्मलाई निष्काम कर्म भनिन्छ भन्नुहुन्छ। यतापट्टि नैमित्तिक भनेको र निष्काम भनेको, नित्य भनेको दैनिक कर्महरूभित्र पर्ने कुरालाई अब यतापट्टि नित्य कर्म भनिन्छ भनेर बताउनु भयो। र यसरी उत्तम साधनले धन वृद्धिका लागि छुट्याएको भागबाट त्यस्तो व्यापार गर्नुपर्छ जसबाट धन वृद्धि होस्। उपभोगका लागि छुट्याएको सम्पत्तिबाट हितकारक पवित्र र परिमित भोगहरूको उपभोग गर्नुपर्छ। र यहाँ अर्को कुरो के पनि भन्नुहुन्छ भने सदा सर्वदा सदाचारमा बस्ने व्यक्तिले आफ्नो कमाई जति छ त्यसको दशांश परमात्माको नाममा छुट्याएर राख्नुपर्छ। त्यो धन कहिले पनि नाश हुँदैन। आफूले गरेको आम्दानीबाट दशांश चाहिँ भगवानको क्षेत्रमा लगाउनु पर्छ र त्यसले कमाएको त्यो जति पनि रहेको धन उसको सुरक्षित धन छ, कहिले कुनै घुनपुतला लाग्नेवाला छैन, कसैले लगेर पनि नतिर्नेवाला छैन। त्यो यसरी चाहिँ दशांश दान गरेर शेष रहेको त्यो चाहिँ परमात्माको प्रसाद हुनेछ। अनि जति कमाए त्यति नै गोजीमा गुटमुट्याएर हालो, 1 रुपियाँ पनि भगवानको नाममा कहिले पनि खर्च गरेन भने त्यो चाहिँ कि हराएर जान्छ, कि चोरले लान्छ, कि लानेले लगेपछि तिर्दैन। र यस्ता प्रकारबाट चाहिँ अनेक तबर तत्त्वबाट भगवान परमात्मा अहिले सुतजी महाराजले सौनक आदि गरेका 88,000 ऋषिका उपरमा यस्तै तत्त्वबोधले भरिएको अनि अनेक प्रकारको जब साधनाद्वारा सिद्ध गरिएका ऋषि मुनिहरूले दिएको तत्त्वबोधबाट प्राप्त भएको ज्ञानलाई बाँड्दै अगाडि बढ्नुभयो। वेदान्त सारलाई अगाडि दिँदै अगाडि बढ्नुभयो। गृहस्थले पाप शोधनका लागि कृषिबाट आर्जित धनको दशांश दान गर्नुपर्छ। मैले भनिसकेँ, दशांश दान गरियो भने त्यो धन कहिले पनि क्षीण हुँदैन, कहिले पनि त्यो चाहिँ नि हराएर जाँदैन, कसैले खान पनि सक्दैन, पचाउन पनि सक्दैन, किनभने भगवानले सुरक्षा गर्नुभएको हुन्छ। किन भगवानको भाग छुट्याइसकेपछि देवताको, पितृको, अनि त्यसपछि गाईको, कुकुरको, हैन, गौमाताको भाग छुट्याउने, कुत्ताको भाग छुट्याउने, अनि देवताको भाग छुट्याउने, अनि पितृहरूको भाग छुट्याएर बाँकी रहेको शेषलाई प्रसाद भनेर ग्रहण गर्ने। र भोजन गर्दा जहिले पनि मन्त्र साधना गरेर मन्त्र पढेर भोजन गर्ने। अन्न ब्रह्म रसो विष्णु भोक्तादेव महेश्वर आदि इत्यादि मन्त्रहरू पढ्दै अन्न ब्रह्म हौ अनि रस चाहिँ विष्णु हौ, भोग चाहिँ महेश्वर हौ, त्यस कारणले यो अमृतमय अन्नले मेरो शरीर पुष्टि गराइदियो, मलाई रोग व्याधि सारा कष्टहरू सम्पूर्ण हटाइदियो भनेर त्यो अन्नलाई अमृतमय प्रसाद बनाएर ग्रहण गर्ने भए अधिकांश रोगहरू लाग्दैन। अब अहिले हाम्रो के छ भने तयारी खानाहरू पाइन्छ, उहाँ अफिस जान हतार भएको हुन्छ, कताको पकाउने हो र अब रेस्टुरेन्टमा गयो, पिज्जा सिजा यसो पोको पारेर ल्यायो, घरमा कुचु बस्यो, अब त्यहाँनिर गाह्रो पनि हुँदो, अफिस गरेर आउँदाखेरि त्यही गयो खायो,
अब त्यसैले जङ्क फुड हुन्छ, त्यसैले अनेक प्रकारका टक्सिन जम्मा हुन्छन्, अथवा त्यहाँ त तयारी फुड भन्ने हुन्छ होइन विदेशमा। अब खाना नै प्याकिङ गरेर ल्याएर यसो चम्चाले कुचो कुचो अलिअलि खायो, अब त्यस्तो स्वाद किन हुन्छ र आफूले पकाएको अनि लिएर गएर डस्टबिनमा हालिदियो, भोलिपल्ट उठो लाग्यो ड्युटीतिर। अब त्यहीँ केही पाए खायो, नभए छैन। यहाँ जस्तो कसले पकाइदिनु, कसले दिनु, न केही छ न केही छ, संसार सबै त्यागेर यो परमात्माको भक्ति गर्न आज यति बेलासम्म यसरी खट्न हुने मेरो अत्यन्त सहृदय सबै भक्त प्रेमी भगवान प्रेमी भक्तहरूलाई मैले हृदयदेखि नै आभार व्यक्त गर्दै अब यस्तै यो कथा त कति अथाह छ शिवपुराण गरेर शिवपुराण सुनेर यति चाँडै सकिँदैन। तर पनि आजको वाक्यांश, आजको भाग हामीले एकै अध्यायले परिपूर्ण गर्यौं र भगवान के भन्नुहुन्छ भने, सुतजी के भन्नुहुन्छ भने सौनकादि ऋषिहरूलाई एवं आत्मार्थिनम कुर्युर्थार्थी चैथा विधि ब्रह्मयज्ञ रता नित्यम देव पूजा रतास्तथा। त्यसकारणले सुतजीले के भन्नुहुन्छ सौनकादि ऋषिलाई भने, हेर्नुहोस्, आत्मज्ञानको इच्छा गर्ने र धनको इच्छा गर्नेले विधिपूर्वक माथि बताइएका कर्म गर्दै जानुपर्छ। यति बेर जतिवटा कुराहरू भटभटाएर भनियो यीलाई सकेसम्म यथार्थमा सबै परिपूर्ण गर्न खोज्ने, तर सकिएन भने कम्तीमा आधालाई परिपूर्ण गर्न खोज्ने। अब त्यति पनि सकिएन भने कम्तीमा दशांश कुराहरूलाई चाहिँ, यो दशांश अहिलेसम्म बताइएको एक अध्यायको कथा दशांशलाई चाहिँ परिपालन गर्न खोज्नुपर्छ। तब उसको जीवन सार्थक बन्ने छ। कुनै पनि प्रकारको दुःख कष्ट हुनेवाला छैन। रोगबाट छुटकारा पाइन्छ, भोगबाट मुक्ति पाइन्छ, अभिन्तरमा गएर ब्रह्म सायुज्य शिवपद प्राप्त हुन्छ भन्नुभयो भने अब यतापट्टि गएर जुन ब्राह्मण जुन मानिस सधैँ ब्रह्मयज्ञमा अनुरक्त हुन्छन्, देव पूजामा लागिरहन्छन्, अग्निको र गुरुको पूजा गर्दछन्, ती सबै स्वर्ग लोकका अधिकारी हुनेछन्। किन भन्दा देवयज्ञ, अग्नियज्ञ, ब्रह्मयज्ञ अनि त्यसपछि गुरुको पूजन नै सबभन्दा मुक्तिको साधन हो। अनि भगवान, त्यही भएर भगवान ब्रह्मालाई पनि गुरु मानिएको छ, विष्णुलाई पनि गुरु मानिएको छ, शिवलाई पनि गुरु मानिएको छ। त्यही भएर त गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनेको। त्यसकारणले कुनै पनि व्यापक सर्वव्यापक गुरुलाई लिनुपर्छ, एउटै गुरुको पछि लाग्नुपर्छ, एउटै गुरुले दिएको शिक्षा र दीक्षा लिनुपर्छ। तब उहाँलाई पनि कर लाग्छ कि मेरो भक्त यस्तो छ र यो मेरो चेलो हो, यसलाई मैले सही बाटो देखाउनु पर्छ भनेर भगवानलाई पनि कर लाग्छ। त यसरी हाम्रो जीवनलाई धन्यमय सार्थकमय बनाउनलाई यो श्रावण महिनामा रोज्नु भएको शिवपुराण असाध्यै राम्रो मार्मिक यो ज्ञानको भण्डार रोज्नु भएको छ। यहाँहरूकै हृदयमा परेको शिवपुराण हो। अब हामीले जानेसम्मको कथा गर्छौं, बुझेसम्मको कुराहरू भन्छौं। अब यसलाई परिपालन गर्ने भनेको भक्तको अधीनमा छ, किनभने संसार जगतमा भगवान त भक्तको अधीनमा हुनुहुन्छ। अम्बरीश नाम गरेका राजा हुनुहुन्थ्यो। अब भागवतमा प्रवेश गरे, अलिकति थोरै समय बाँकी छ। अम्बरीश नाम गरेका राजा हुनुहुन्थ्यो। भागवतमा कुरा बुझिबक्सोस्। सधैँभरि एकादशीको व्रत लिनुहुन्थ्यो। अनि एकादशीको व्रत लिँदा धेरै वर्ष एकादशीको व्रत गर्नुभयो। अनि अन्तिम तवरमा पुग्नु भएको थियो। एकादशीको व्रत समापन गर्ने बेला आयो। धेरै ब्राह्मणहरू भोजन गराउँछु भनेर राजा अम्बरीशले ब्राह्मण भोजन गराउन लाग्नुभयो। र यसै क्रममा एकादशीको व्रत बसेको दिन थियो। यतापट्टि दुर्वासा मुनि चाहिँ आफ्ना धेरै शिष्यहरू लिएर घुम्दै राजा अम्बरीशको दरबारमा पुग्नुभयो। र राजा अम्बरीशको दरबारमा पुगेपछि के भन्नु भने, महाराज आज हजुरको एकादशीको व्रत पारण गर्ने दिन रहेछ, मौकाले जुरो। अब हामी ब्राह्मण भोजन गर्न आएका ब्राह्मण भोजन गर्नेछौँ र हामी नआउन्जेलसम्म हजुरले चाहिँ यो यज्ञ पनि यो व्रत पारण गर्न पनि मिलेन, ब्राह्मण भोजन नगराइकन हजुरले भोजन गर्न पनि मिलेन। त्यही कारणले हजुर तयारी गरेर बस्नुहोस्, हामी चाहिँ गंगा स्नान गरेर आउँछौँ भनेर त्यहाँनिर लिएर जानु भएको थियो। गंगा स्नान गर्न भनेर गएको, अहिले पनि आएनन्, भरे पनि आएनन्, भोलि पनि धेरै बेर भइसक्यो, आउँदैनन्। यतापट्टि समय भेड्किन लाग्यो। एकादशीको व्रत टाइममा पारण गर्नुपर्ने, थोरै मात्रै मुहुर्त बाँकी छ। एकादशीको व्रत पारण गर्ने समय गइसकेको छ। त्यहाँ गुरु पुरोहितले जति पनि गर्नुपर्ने कर्म विधि गरिसक्नुभयो। राजा अलमल्लमा परे, अब के गर्ने होला? ब्राह्मण देवलाई भोजन नगराइकन आफूले भोजन गरौँ भने कसरी गरौँ? आफूले भोजन नगरिकन व्रत पारायण हुँदैन। अब के गर्ने गुरुदेव भनेर आफ्ना राज पुरोहितलाई सोध्नुभयो। पुरोहित गुरुले भन्नुभयो, राजन
अन्न ग्रहण नगरुन्जेलसम्म दोष लाग्दैन, हजुरले तुलसी मिसिएको जल खाएर व्रत पारायण गरिबक्सियोस् भनेर जब भनेर अनि त्यो व्रत पारायण गर्नका लागि तुलसी राखेर जल हातमा लिँदै हुनु त त्यही बेलामा दुर्वासा मुनि टुप्लुक्क आइपुग्नु, अरे अदम राजा, ब्राह्मण भोजन नगराइकन त आफू भोजन गर्ने त अदम राजा रहेछस्, त घमण्डी रहेछस्। त्यसकारण ब्राह्मणलाई भोजन गर्न बोलाएर पहिला आफूले भोजन गरेको तेरो त्यो उचिष्ट जुठो भान्सामा कसले भोजन गर्छ? त्यसकारण अब तँलाई म बाँकी छड्नेवाला छैन। उसै त क्रोधी त्यहाँमाथि दुर्वासा मुनि 100औं शिष्य लिएर आउनु भएको थियो। अब दुर्वासा मुनिलाई क्रोध उठ्यो। क्रोध उठेपछि हत्तपत्त कृत्या नाम गरेको जब यतापट्टि गएर एउटा राक्षसी स्वभावको कृत्या नाम गरेको आफ्नो शिरको जट्टा निकालेर पृथ्वीमा पछार्नु भयो। अनि जब त्यहाँबाट कृत्या उत्पत्ति भएर अहिले राजा अम्बरीशलाई खान भनेर तम तयार भइन। यता अम्बरीश राजा त्यहाँबाट निस्किएर भाग्दै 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 अब कहाँ जानु भन्दा भगवान विष्णु भगवान श्रीहरि नारायणको शरणमा जानुभयो। आज एकादशीको दिन थियो, परमात्माको शरणमा जानुभयो। किनभने भगवान विष्णु अत्यन्तै खुसी हुनुहुन्थ्यो राजा अम्बरीशको अनेक प्रकारको त्यो अनेक प्रकारका एकादशी व्रत महात्म्य पूर्ण गरेको कारणले अम्बरीश राजाको भक्तिदेखि भगवान अत्यन्तै खुसी हुनुहुन्थ्यो र एउटा परमात्माले भक्तको रक्षा गर्नको लागि चाहिँ सुदर्शन चक्र दिनुभएको थियो। अहिले अम्बरीश राजा त्यहाँ पुगेर त्यो सुदर्शन चक्र परमात्मा विष्णु भगवान नारायण हरिलाई दिनुभयो र सँगसँगै त्यो कृत्या नाम गरेको जुन दुर्वासाको अंशबाट उत्पत्ति भएको छ लखेट्दै लखेट्दै अम्बरीशलाई खेद्दै गयो र पछि गएर त्यहाँ चट्ट सुदर्शन चक्र छोडिदिनु भयो भगवान नारायणले। अनि त्यसपछि फेरि जसरी अम्बरीश राजालाई कृत्याले जब खेद्दै गएकी थिइन् तिनी कृत्यालाई अहिले सुदर्शन चक्रले खेद्दै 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 अगाडि गयो। जति जति अम्बरीश अहिले यतापट्टि गएर त्यो दुर्वासाको स्वरूपको कृत्य अगाडि बढ्छन् त्यति नै सुदर्शन चक्र खेद्दै खेद्दै गयो र गइसके पछाडिबाट संसार घुम्यो, कहीँ केही सिप लागेन। अहिले दुर्वासा मुनि ब्रह्मलोकमा जानुभयो, रक्षाको लागि गएर याचना गर्नुभयो। लौ न ब्रह्मदेव, भगवान नारायणको सुदर्शन चक्रले मलाई अनेक प्रकारको ताप दियो, म के गरौँ, कता जाउँ, कसलाई भनौँ भनेको ब्रह्माजीले पश्चिमपट्टि मुन्टो फर्काउनु भयो, जे मन लाग्छ त्यही गर भन्नुभयो। हुन त ब्रह्माजीको आफ्नै चाहिँ सन्तान हुनुहुन्छ दुर्वासा मुनि। त्यसपछि अब शिवांश नै हुनु त सरासर कैलाशमा जानुभयो। लौ न भोलेनाथ, मलाई त यो सुदर्शनले छोड्दै छोडेन, के गर्ने होला भन्दाखेरि भगवान भोलेनाथले पनि सबै कुरो सम्झेर सबै कुरो गर्न आऊ तर यो कुरो लिएर नआऊ भनिदिनु भयो। अब जानी कहाँ भन्दाखेरि पर्यो आपद, फेरि भगवान नारायणको शरणमा जानुभयो। लौ न प्रभु, हजुर त जगतको पालक हुनुहुन्छ, संसारको रक्षक हुनुहुन्छ। आज मैले नजानेर अनेक प्रकारको जब यतापट्टि दुष्टताको कारणले यो कृत्याले मलाई यो सुदर्शन चक्रले छोड्ने भएन। अब के गर्ने प्रभु, हजुर त एकमात्र सर्वव्यापक हुनुहुन्छ परमात्मा। आज मेरो भक्तिदेखि खुसी हुनुहोस्, मेरो हजुर, मेरो परमात्मा, मेरो बाबा, हजुरले जसरी भए पनि मलाई यहाँबाट बचाउनु पर्यो। अप्ठ्यारो पर्यो, आपद पर्यो, अब के गर्ने प्रभु, नजान्नाले अज्ञानताको कारणले मैले आज बडो ठुलो गल्ती गरी मेरो गल्तीको जब क्षमा गरिदिनुहोस्, मैले गरेका सम्पूर्ण प्रायश्चित दोषहरूलाई क्षमा गरिदिनुहोस् भनेर आज्ञा गर्दा अब यही बेलामा अम्बरीश भने अम्बरीश नाम गरेका राजा पट्टि भगवानले फर्केर यसो हेर्नुभयो र भन्नुभयो, के भन्नु भने दुर्वासा मुनि, म त भक्तको अधीनमा छु, परमात्मा त आज भक्तको अधीनमा हुनुहुन्छ। किनभने म भक्तको अधीनमा छु, भक्तले जे भन्छन् मैले त्यही गर्ने हो। आएर अम्बरीश राजाले सुदर्शन चक्र, अहिले अम्बरीश राजाले दुःख व्यक्त गर्नुभयो, अब तिमीले दुष्ट कर्म गर्यौ, त्यस कारणले मैले अम्बरीशको रक्षाको लागि सुदर्शन चक्र छोडेको हुँ। अब यिनै अम्बरीश नाम गरेका राजासँग अनेक प्रकारले बिन्ती गर, माफी माग। राजन यतापट्टि गएर हेरी शेषोरे माफी माग्यो भने तिमीले सम्पूर्ण कुराबाट छुटकारा पाउला भन्नुभयो। अघि जसलाई मार्छु भनेर कृत्य प्रकट गरे अहिले तिनै राजा अम्बरीशलाई गएर हात जोडे, हे राजन, मैले जानिन हजुर जस्तो महान तपस्वी राजालाई आज मैले अर्कै जानेर अर्कै ठानेर यस्तो प्रकारको दुष्कर्म गरेँ। यो सम्पूर्ण दुष्कर्मबाट मलाई क्षमा दिनुहोस्, जसरी पनि रक्षा गर्नुहोस् भन्दाखेरि भगवान अहिले अम्बरीश नाम गरेका राजाले परमात्मा भगवान श्रीहरिलाई यसो हात जोडेर प्रभु यो अन्जानमा गरेको गल्तीको सजाय नदी बक्सियोस् भनेर अनेक प्रकारले स्तुति गर्नुभयो। अहिले अम्बरीशको स्तुतिदेखि भगवान विष्णु अत्यन्तै खुसी हुनुभयो र सुदर्शनलाई फिर्ता लिनुभयो। फिर्ता लिइसकेपछि अब यति गर्दाखेरि 1 वर्ष भएछ, कुरा बुझी बक्सियोस्। एकादशीको व्रतमा 1 वर्षसम्म अम्बरीश राजाले भोकै बसेर व्रत पारायण गरेर सारा ब्राह्मण भोजन गराएर आफ्नो निष्कण्टक राज्यलाई अत्यन्त उत्साहपूर्वक सञ्चालन गरे भन्ने प्रसङ्ग चाहिँ यो राजा अम्बरीशको कथा भागवतमा आउँछ। मैले चाहिँ यहाँ यसो समय टोल्नको लागि यति प्रसङ्ग अगाडि बढाएर आजको कार्यक्रमलाई अब यहाँ करिब करिब बिट मार्दै मार्दै
शिव पुराण सत्संग ज्ञान महायज्ञ यो जुम भर्चुअल सनातन गौ संरक्षण महाअभियान युए को तर्फबाट आयोजित यो शिव पुराण ज्ञान महायज्ञ ज्ञान सत्संग आजलाई यही नै पूर्ण विराम गर्दै सबैका सामुमा मैले बोल्दै ओम अस्तु पूर्णमिदं पूर्णमद पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ओम शांति शिव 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 बोला सिमरो भस्म करानी गला माछा सर्प को माला आत्म त्रिशूल डमरू बजाई आत्म त्रिशूल डमरू बजाई शंभो महादेव जय शंभो हर महादेव शिव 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 बोला जय शिव शंभो हर हर महादेव। सशत नमन गुरुदेवलाई। आज पनि हामीले बडो मजाले भन्नु सुन्न पाइयो। माता एकछिन पर्खिनु होला है, एकछिन म्युटमा बस्नु, पहिला कार्यक्रम सञ्चालकलाई समय दिनु। हजुर हजुर धन्यवाद। पुनः गुरुदेवलाई सशत नमन टक्राउन चाहन्छु। विशेषतः आज हामीले शिव महापुराणको 13औं अध्यायमा रहेर सदाचार सम्बन्धी ज्ञान जुन चाहिँ सुतजीले ऋषिहरूलाई दिनुभएको थियो, वास्तवमा त्यो सुतजीले ऋषिहरूलाई मात्र नभएर यो कथाको माध्यमबाट गुरुदेवबाट आज हामीमा पनि आइपुग्यो। वास्तवमा आज हामीले दैनिक गर्नुपर्ने नियमहरूको बारेमा, खाने बस्ने लगाउने शौचादि कार्यहरू, पूजा पाठहरू के कसरी गर्ने र हामीले नित्य कर्महरूको बारेमा, कर्महरू कति प्रकारका हुन्छन्, हामीले चाहिँ के कार्यहरू गर्नुपर्दछ भन्ने विषयमा रहेर लगभग 1 घण्टा पूर्ण रूपमा 13 अध्यायलाई मात्रै हामीले श्रवण गऱ्यौँ। एकैपटक मात्रै सुनेर यो जुन ज्ञान छ हामी यसलाई पूर्ण रूपमा लिन सक्दैनौँ। त्यसो भएर बारम्बार हामीले फेसबुक लाइभ मार्फतमा गएर पनि यो कथालाई फेरि श्रवण गऱ्यौँ भने पक्कै पनि यहाँबाट हामीले केही सिक्नेछौँ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु र यहाँहरूलाई पनि म बार चाहिँ बिन्ती गर्न चाहन्छु। यो एउटा चाहिँ शिव महापुराणमा भएको जुन ज्ञान हामीलाई चाहिँ दिनुभएको छ गुरुदेवले, यसबाट हामीले गुरुदेवले अघि पनि भन्नुभयो जुन चाहिँ एउटा ब्राह्मण हुनको लागि जसले चाहिँ सदाचार पालन गर्न सक्छ त्यसैलाई नै ब्राह्मण या विप्र भनिन्छ भनेर गुरुदेवले जुन भन्नुभएको थियो। र यति सजिलो छ कि सनातन धर्म भनेको जहाँ हामीले यदि पूर्ण रूपमा गर्न सकेनौँ र आधा मात्रै गर्न सक्यौँ भने पनि त्यसलाई चाहिँ स्वीकार गरिबक्सिनु भएको छ भगवानले भने यदि हामीले 10% मात्रै पनि गर्न सक्यौँ भने मात्रै भने पनि हामीलाई चाहिँ एउटा बेडा पार हुने चाहिँ बाटो चाहिँ सनातन धर्मले हामीलाई दिएको छ। हामी यस्तो एउटा पूर्ण वैज्ञानिकताले भरिपूर्ण भएको नियममा रहेर योग साधना सम्बन्धी ज्ञानहरू लिँदै आयुर्वेदिक पद्धतिलाई अपनाउँदै यदि हामी अगाडि बढ्यौँ भने ध्यान र साधनाबाट यो जीवनमा मात्र नभएर परलोकमा गइसकेपछि हामीले मुक्ति पाउने बाटो जुन चाहिँ शिव पुराण महायज्ञमा रहेको छ। यहाँहरू सम्पूर्णलाई पुनः एकपटक हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। आजको कार्यक्रममा पनि यहाँहरूको उपस्थित भएर कार्यक्रमलाई शोभा बढाइदिनु भयो, शिव महापुराण श्रवण गर्नुभयो। वास्तवमा हजुरहरू यसरी चाहिँ यस कार्यक्रममा उपस्थित भएर हामीलाई दिनुभएको हौसला नै हाम्रो लागि अगाडि बढ्नको लागि एउटा चाहिँ खुड्किलो हो। हजुरहरूको साथ र सपोर्टले नै हामी निरन्तर अगाडि बढिरहेका छौँ र यसरी नै हजुरहरू आउँदा दिनहरूमा पनि हामीसँग जोडिँदै आउनुभयो भने भोलिका दिनहरूमा पनि हामी अगाडि बढिरहनेछौँ। तपाईँहरूको साथ सपोर्ट र हौसला हामीलाई चाहिएको छ र लगभग अब हामी कार्यक्रमको अन्तिम चरणमा भएको हुनाले अब ढिला नगरिकन पुष्पाञ्जलीतिर हामी जाँदैछौँ। यहाँहरू सम्पूर्णलाई हात जोडेर पुष्पाञ्जलीको लागि चाहिँ तयार भएर बस्दिनु हुन पनि म हार्दिक अनुरोध गर्दै गुरुदेवलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। कृपया पुष्पाञ्जलीलाई अगाडि बढाइदिनु होला गुरुदेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी
सहितं नमामि। मङ्गलं भगवान् शम्भुः मङ्गलं वृषभध्वजः मङ्गलं पार्वतीनाथो मङ्गलायतनोहरः। ॐ ध्येयं सदा परिभवग्नममीष्टदोहम् त्रेतास्पदं शिवविरिञ्चनुतं शरण्यम् भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। रत्नैकल्पितमासनं हिमजलैस्नानं च दिव्यम्बरम् नानारत्नविभूषितां मृगमुदाङ्कितं चन्दनम् जाते चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते कल्पितं गृह्यताम्। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं वत्स्यं पञ्चविधोपयोदधियुतं रम्भफलं पानकम् शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोजलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो सेकुरु छत्रं चामरयुगविदनकं चरदर्शकं निर्मलं वीणा भेरीमृदङ्गकाहलकला गीतं च नित्यं तथा साष्टाङ्गप्रणतिस्तुतिबहुविधा तत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजा गृहाणां प्रभो। आत्मा त्वं गिरिजामति सहचरा प्राण शरीरं गृहं पूजाते विषयोपभोगरचना निन्द्रा समाधि स्थिते संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद यद कर्म करोति तद तदखिलं शम्भो तवाराधनम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधम् विहितमभिहितं वा सर्वमेतत् क्षमस्व। जय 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 करुणाब्धे श्री महादेव शम्भो। वन्दे देवं उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिं मेस्तसुखाय नित्यं नानाविधपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिमया नाथ गृहाणां परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्ण तदस्तु मे। ओम अनेन ध्यान मंत्र पुष्पांजलि समर्पयामि। ओम साम सदा शिवाय नमः। गौरी शंकर साम सदा शिवाय नमः। उमा महेश्वराभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। सकल भक्तजन परिवारेभ्यो नमः। सकल उपस्थित जन समुदायेभ्यो नमः। एतत् सत्संग सत्संगेन उपस्थितायः सकल मातृशक्तिभ्यो नमः। पितृशक्तिभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। एक बार बोलिए साम सदा शिवजी भगवान को जय। ये शिव पुराण सत्संग ज्ञान महायज्ञ को जय। सनातन गौ संरक्षण अभियान को जय। समस्त भक्तर भगवान को जय। श्रद्धेय गुरुवरहरू को जय। ओम श्री पार्वती पतयः
हर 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 महादेव। नमो नमो शंकर भोलेनाथ शंकर जय त्रिलोकनाथ शंभो हे शिवाय शंकर। नमो नमो शंकर भोलेनाथ शंकर रुद्रदेव हे महेश्वर। शंकर भोलेनाथ शंकर जय त्रिलोकनाथ शंभो हे शिवाय शंकर। नमो नमो शंकर भोलेनाथ शंकर रुद्रदेव हे महेश्वर। सम्पूर्णमा पुनः एकपटक हृदयबाट धन्यवाद ज्ञापन गर्दै गुरुदेवको आशीर्वाद र भगवानको कृपा सम्पूर्ण भक्तजनहरूमा बनिरहोस् भन्दै आजको कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दै हामी सबैलाई चाहिँ शुभरात्रि। हर हर महादेव, जय गौमाता। शुभरात्रि। साउन्ड भयो नि गुरु होइन? साउन्ड भर्यो। ओम जय शिव ओंकारा प्रभु हरि शिव।